अहिले शेयर भएको छ नि स्क्रिन त हैन शेयरमै छ है स्क्रिन सर शेयर भइरहेछ ल त्यसमै मैले फेरि अघिको कुरालाई दोहोऱ्याइदिहालेँ हामीले असाइनमेन्ट प्रब्लममा जम्मा जम्मी प्रब्लमलाई सोल्युसन गर्दाखेरि के कस्ता केसेसहरु देखिन्छलाई पहिला विचार गरौँ सबैले आफ्नो माइकलाई म्युट गरिदिनु होला सबैले आफ्नो माइकलाई म्युट गरिदिनुस् कृपया मैले अनम्युट गर्नुस् भन्दा मात्रै म्युट गर्नु अनम्युट गर्नु होला है त ल भनेपछि आज हामीले पहिला थोरै 10 मिनेट जति यसका केही पार्ट्सहरु अथवा केही केसेसहरु छन् जुन हामीले बुझ्नु पर्छ अनि कुन केसमा के कस्तो खालको वर्किङ्सहरु गर्नु पर्यो अनि बल्ल अगाडि हामीले सोल्युसन अगाडि बढाउनु पर्यो भन्ने कुरोको जानकारी आजको क्लासबाट लिन्छौं र भएजतिको सबै केसलाई सम्बोधन गर्ने खालको एउटा मैले लार्ज नेचरको क्वेशन्स अर्थात सुरुदेखि लास्टसम्म सबै कुरोलाई समेट्ने खालको प्रश्नको सोल्युसन आज मैले शेयर गर्छु जसलाई जानिसकेपछि हामीले एपी को एक्जामिनेसनमा आउने हरेक प्रश्न चाहिँ मिलाउँछु भन्ने आँट आइसकेको हुन्छ है त त्यसभए पालै पिलो यसका केही केसेसहरु छन् त्यसलाई हामीले चर्चा गरौँ है त ल हेर्नुस् त सबभन्दा पहिले तपाईहरुको स्क्रिनमा आइसक्यो केस नम्बर 1 सिरियल नम्बर 1 भनेर देखाएको छ पहिलो केस एउटा त्यस्तो केस जसमा रोज र कोलमको संख्या बराबर हुन्छ र त्यसमा अब्जेक्टिभ पनि मिनिमाइजेसन नै हुन्छ र यो केसमा के गर्ने भन्ने कुरो राइट ह्यान्ड साइडमा वर्किङ्स भन्ने कुरो त तपाईहरुले पढ्दै पनि हुनुहुन्छ तर यो केसको बारेमा मैले चर्चा गरिहाल्नु भन्दा पहिले नि अलिकति सम्झिनु पर्ने कुरा के छ भनेर एक्चुअली थोरै अलिकति विचार गरेर अगाडि बढौँ न हामीले हिजोको क्लासमा पनि चर्चा गर्यौं थ्योरी पढाउँदाखेरि पनि मैले व्यापक रूपमा भनेकै कुरो कुनै पनि असाइनमेन्ट प्रब्लमको सोल्युसन गर्दै जाँदा दुईवटा कन्डिसन स्याटिस्फाइड भएको हुनुपर्छ भनेर हामीले विचार गरेको थियौं दुईटा कन्डिसन के भन्दा नि पहिलो कन्डिसन नम्बर 1 ले भन्छ रो र कोलमको संख्या बराबर हुनुपर्छ अर्थात प्रब्लम जहिले पनि ब्यालेन्स्ड हुनुपर्छ भन्ने कुरो शर्त नम्बर 1 कन्डिसन 1 ले भनेको थियो अनि सेकेन्ड कन्डिसनले के भन्थ्यो भन्दा अब्जेक्टिभ चाहिँ मिनिमाइजेसन भएको हुनुपर्छ भन्ने कुरो भनेको थियो हाम्रो यसको हिसाब गर्नु भन्दा अगाडिको कन्सेप्टको कुराले त्यसैले हामीले केस 1 लाई विचार गरौँ अब हेर्नुस् त केस 1 मा रो र कोलमको संख्या बराबर हुनु पर्थ्यो भनेको थियो र यहाँ बराबर नै रहेछ अनि अब्जेक्टिभ पनि मिनिमाइजेसन हुनुपर्छ भन्ने कुरो भनेको थियो र यहाँ अब्जेक्टिभ पनि मिनिमाइजेसन के रहेछ भनेपछि केस 1 मा त जे कुरो हुनुपर्ने थियो त्यो दुईवटै कुरो त पूरा भएकै रहेछ नि त अनि चाहिने कुरो त पुरा भएकै छ भने त हामीले के नयाँ थप काम त गर्नै परेन तसर्थ वर्किङ के गर्नुपर्छ भन्दा वर्किङ केही पनि गर्नु परेन त्यसैले के लेखेको छ तपाईहरुले आफ्नो माइकलाई म्युट गर्नुस् त कसैको आवाज आइराछ मैले तपाईको नाम चाहिँ थाहा पाइन कसको बडा आवाज आएको साथीहरुले भनिदिनुस् कसको घरबाट आवाज आएको थियो भनिदिनुस् त एकजनाले सबैले ल अब सबैले आफ्नो मैले यो दी कुरो भनिसकेपछि लौ न मेरै पो माइक अन म्युट भएको कि भनेर एकचोटी सबैले चेक गर्दिनुस् र म्युट गर्दिनुस् ल ठीक छ ल कहिले काहीँ बिर्सेर पनि त्यस्तो हुन सक्छ ल रो र कोलमको संख्या बराबर नै हुने र अब्जेक्टिभ मिनिमाइजेसन नै छ भने कुनै पनि वर्किङ नोट गर्नु परेन किनकि जे कुरो चाहिएको थियो त्यो कुरो पूरा गरेर दिएकै छ प्रश्नले आफैले स्वयंले ल त्यसैले नो एनी वर्किङ्स इज रिक्वायर्ड बिफोर स्टार्टिङ द सोल्युसन भन्ने कुरा आयो केस नम्बर 1 जुन केस हामीले हिजो चर्चा गर्यौं त्यसपछि केस नम्बर 2 मा जाउँ केस नम्बर 2 ले के भन्छ रो र कोलमको संख्या चाहिँ बराबर नहुने तर अब्जेक्टिभ चाहिँ मिनिमाइजेसन रहने अब विचार गर्नुस् है त हामीले त के पढेका थियौं रो र कोलमको संख्या बराबर हुनुपर्छ भनेको नि त तर केस नम्बर 2 ले के भन्दैछ त भन्दा नि रो र कोलमको संख्या बराबर छैन भन्दैछ अनि रो र कोलमको संख्या बराबर नहुनु भनेको त्यसलाई त हामीले अनब्यालेन्स्ड प्रब्लम भन्छौं यो अनब्यालेन्स्ड प्रब्लमलाई हामीले ब्यालेन्स्ड बनाउनु पर्छ ब्यालेन्स्ड बनाउनको लागि गर्ने के त भन्दा रो र कोलमको संख्यालाई बराबर गर्ने दुईटा तरिका अब रो र कोलम बराबर नहुनु भनेको कि त रोको संख्या बढी हुनु हो कि त कोलमको संख्या बढी हुनु हो तर मैले बढी हुनु हो भन्ने कुरो भने पनि तपाईले बढीको एंगलबाट हिसाबलाई अगाडि बढाउनु हुँदैन कमको एंगलबाट हेर्नुपर्छ के बढी छ त्यो हेर्ने होइन के कम छ त्यो हेर्ने हो मैले तपाईहरुलाई बारम्बार भन्दै छु आफ्नो माइक अनम्युट गर्नुस् अनम्युट छ भने म्युट गर्नुस् भनिसके तपाईहरुले बुझ्नुहुन्न कि क्या हो है त डिग्री पढ्ने विद्यार्थीहरु हुनुहुन्छ यस्ता सानो कुरालाई त मैले तपाईहरुलाई किन धेरै एकचोटी भन्नु परेको होला है विचार गर्नुस् न सबैले एकचोटी आफ्नो माइकलाई हेर्दिनुस् त कहीं मेरो पो के रे अनम्युट भएर बसेको छ कि बिर्सेर हुन सक्छ नि त त्यस्तो कुरालाई विचार गर्नुपर्छ है त ल अनि रो र कोलमको संख्या बढी र कमको कुरा गर्दा नि हामीले के ख्याल गर्नुपर्छ भन्दा जे बढी छ त्यसलाई फाल्ने होइन जे कम छ त्यसलाई हाल्ने हो अर्थात रो कम छ भने एउटा रो क्रिएट गर्ने अनि कोलम कम छ भने एउटा कोलम क्रिएट गर्ने
र आफूले क्रिएट गरेको कोलम अथवा रो जे छ त्यो भनेको आर्टिफिशियल हाम्रो रो हुन्छ अथवा कोलम हुन्छ र आर्टिफिशियललाई हामीले अर्को शब्दले डम्मी भन्ने गर्दछौँ। तसर्थ रो र कोलमको संख्या बराबर नभएको अवस्थामा के हुँदो रहेछ त भन्दा एड डम्मी रो अर डम्मी कोलम एज पर रिक्वायरमेन्ट भनेको छ। रिक्वायरमेन्ट भन्नुको अर्थ आवश्यकता अनुसारले रोको नपुगे डम्मी रो थप्ने, कोलम नपुगे डम्मी कोलम थप्ने। अनि डम्मी रो अनि डम्मी कोलम थपिसकेपछि त्यसको इन्टरनल भ्यालु कति राख्ने भन्दा इन्टरनल भ्यालु 0 राख्ने के ह्याभिङ इच एलिमेन्ट 0 भ्यालु भन्छ। डम्मी रोमा भएको भ्यालुजहरुलाई पनि 0 0 0 भनेर देखाउने, डम्मी कोलममा भएको भ्यालुहरुलाई पनि 0 0 गरेर देखाउने। किन 0 भन्दा डम्मी अकर्स टु कम्प्लिट रुल ओन्ली, इट नेभर कन्ट्रिब्युट्स टु मिट आवर अब्जेक्टिभ। तसर्थ डम्मी रोमा अथवा डम्मी कोलममा राखिएका हरेक एलिमेन्ट्सको भ्यालुजहरु 0 हुनुपर्दछ। यसले उद्देश्य प्राप्तिमा योगदान गर्दैन, नियम मात्रै पूरा गर्न आएको। नियम के थियो भन्दा रो र कोलमको संख्या बराबर हुनु पर्छ भन्ने नियम थियो। त्यसैले बराबर गर्नको लागि कि त डम्मी रो कि त डम्मी कोलम थप्नु पर्यो एज पर रिक्वायरमेन्ट। एउटा रो नपुगे भने एउटा डम्मी रो, दुईटा नपुगे भने दुईटा डम्मी रो, त्यसैगरी डम्मी कोलम पनि एउटा अथवा दुईटा कतिवटा चाहिएको छ एज पर रिक्वायरमेन्ट भनेको त्यही हो। तर जेनरल प्र्याक्टिसमा एउटा मात्रै रो थप्ने खालका प्रश्नहरू हामीले अधिकांश रूपमा देख्ने गरेका छौँ। त्यसो भन्दै गर्दा दुईटा रो नपुग्ने खालको प्रश्न दिँदैन भन्न खोजेको होइन, हामीले त्यसको लागि पनि तयार भएर बस्नुपर्छ। यद्यपि त्यस्ता क्वेशन्सहरूको अलिकति हामीले कमी देख्दछौँ हाम्रो प्र्याक्टिस गर्ने क्रममा है त। नम्बर 3 मा जाउँ। नम्बर 3 के भने रो र कोलमको संख्या चाहिँ बराबर नै राख्यो तर अब्जेक्टिभ चाहिँ के दिइरहेको छ म्याक्सिमाइजेसन। हेर्नुस् है, रो कोलमको संख्या बराबर हुनुपर्छ अनि अब्जेक्टिभ पनि मिनिमाइजेसन हुनुपर्छ भनेर हामीले हिसाबको थालनी गरेको हुन्छौँ। तर तेस्रो केसले के भन्दिदैछ त रो र कोलमको संख्या बराबर चाहिँ पार्यो तर अब्जेक्टिभ चाहिँ के दियो त म्याक्सिमाइजेसन। भनेपछि हामीले जुन कुरो बिग्रेको छ त्यो बिग्रेको कुरोलाई सम्बोधन गर्नको लागि मैले रेड इङ्क युज गरेको छु। अनि यो म्याक्सिमाइजेसनलाई मिनिमाइजेसन ढाल्नु पर्ने हो नि त। तर रो र कोलमको संख्या त बराबर नै छ। रो र कोलमको संख्या बराबर भइदिएको थिएन भने डम्मीको कुरो गर्थ्यौँ, अब्जेक्टिभ मिलेको छैन भने हामीले म्याक्सिमाइजेसन भन्ने अब्जेक्टिभलाई मिनिमाइजेसनमा ढाल्ने काम गर्दछौँ। अर्थात् हामीले त्यसलाई रिग्रेट टेबल बनाउने गर्दछौँ। त रिग्रेट टेबलको माध्यमबाट हामीले गर्छौँ के त भन्दा म्याक्सिमाइजेसनको अब्जेक्टिभलाई मिनिमाइजेसनको अब्जेक्टिभमा कन्भर्ट गर्ने काम गर्दछौँ। त्यसैले म्याक्सिमाइजेसन भइदियो भने गर्ने के भन्दा रिग्रेट टेबल बनाउने। अनि रिग्रेट टेबल बनाउँदा के गर्ने कसो गर्ने भन्ने कुरोको सङ्केत यहाँ लेखिराखेको छ, पढौँ सँगसँगै। कन्स्ट्रक्ट रिग्रेट टेबल बाई सबट्र्याक्टिङ इच भ्याल्यु फ्रम द म्याक्सिमम भ्याल्यु। म्याक्सिमम भ्यालुबाट, किनकि म्याक्सिमाइजेसनलाई मिनिमाइजेसनमा चेन्ज गर्न खोज्ने भएकोले म्याक्सिमाइजेसनको लागि पहिला म्याक्सिमम भ्यालु हेर्ने अनि त्यो म्याक्सिमम भ्यालुबाट सबैलाई, एउटालाई मात्रै होइन, रोकोलाई मात्रै होइन, कोलमको लागि मात्रै होइन, सबै भ्यालुलाई घटाउने। केबाट भन्दा म्याक्सिमम भ्यालुबाट। यसरी म्याक्सिमम भ्यालुबाट सबैलाई घटाइसकेपछि जुन एउटा टेबल बन्नेवाला छ त्यो टेबलको नाम चाहिँ रिग्रेट टेबल भयो। अनि त्यो रिग्रेट टेबलको माध्यमबाट हाम्रो म्याक्सिमाइजेसन जति मिनिमाइजेसनमा चेन्ज भइसक्छ अनि कथा सेम त्यही पुरानै दोहोरिन्छ जुन हामीले मिनिमाइजेसनमा लगेको थियौँ। यही कुरो एकजना बहिनीले सोध्नु भएको थियो, सर म्याक्सिमाइजेसन भयो भने अब म्याक्सिमम छान्ने हो भन्नुभएको थियो नि त। धैर्य गर्नुहोस्, मैले जो भनेको थिएँ त म्याक्सिमाइजेसनको अब्जेक्टिभमा रिग्रेट टेबल बनाएपछि मिनिमाइजेसनमा कन्भर्ट भइसक्छ। त्यसले त्यही मिनिममकै प्रक्रिया फेरि अगाडि बढ्छ। अहिले म एउटा हिसाब गरेर देखाइदिइहाल्छु, नहाल्नुहोस् है त। त्यसो भए मैले 2 नम्बर र 3 नम्बरको वर्किङ नोट अथवा चाहिँ केसलाई चर्चा गर्दै गर्दा कुनै बेलामा डम्मीको कुरो थप्ने भन्ने कुरो गर्दा रो र कोलमको संख्या बराबर भएन भने डम्मीको कुरो उठ्छ। कुनै बेलामा रिग्रेट टेबल बनाउने भन्दाखेरि जब तपाईँको अब्जेक्टिभ म्याक्सिमाइजेसन छ भने रिग्रेट टेबल त्यो बेलामा जान्छ। विचार गर्नु होला है त। मैले फेरि एकचोटि भनिदिएँ, कुनै बेलामा रिग्रेट टेबल बनाउने भन्दा अब्जेक्टिभ म्याक्सिमाइजेसन भयो भने, जुनसुकै प्रश्नमा अब्जेक्टिभ म्याक्सिमाइजेसन भयो भने रिग्रेट टेबल सरी ल। अनि कुनै बेलामा डम्मी रो अथवा डम्मी कोलमको कुरो गरिन्छ भन्दा अनब्यालेन्स्ड भएको बेलामा, अर्थात् रो कोलमको संख्या बराबर भएन भने। त्यसो भए अब केस नम्बर 4 मा जाउँ। चौथो केसमा 2 नम्बर र 3 नम्बरको मिक्स्ड भर्जन आउँछ हैन। के भन्दो रहेछ भन्दा रो र कोलमको संख्या पनि बराबर छैन, अब्जेक्टिभ पनि म्याक्सिमाइजेसनको छ। भनेपछि दुईवटै कुरो यसमा बिग्रियो। रो र कोलमको संख्या बराबर नभयो भने डम्मीको कुरो उठ्दो रहेछ, म्याक्सिमाइजेसन भयो भने रिग्रेट टेबलको कुरो उठ्दो रहेछ।
त्यसभए यहाँ दुईवटै कुरो बिग्रेकोले वर्किङ नोट भने दुईवटा गर्नुपर्ने भयो। हिसाबलाई सुरु गर्नुभन्दा पहिले दुईटा छुट्टा छुट्टै टेबल बनाउनु पर्ने भयो। अब दुईटा टेबल कुन कुन वाला गर्ने भन्दा एउटा टेबल डम्मी वाला, अर्को टेबल चाहिँ रिग्रेट टेबल वाला। अब दुईटा मध्ये कुनलाई पहिला गर्ने भन्ने कुरो गर्दा सबभन्दा पहिले त आफू ब्यालेन्स्ड हुनु पर्यो नि। ब्यालेन्स्ड हुनु पर्यो भन्नुपर्छ हिसाबलाई टेबललाई ब्यालेन्स्ड बनाउनु पर्छ। अर्थात् हामीले जहिले पनि दुईवटा वर्किङ नोट गर्दै गर्दा सबभन्दा पहिले डम्मी रो अथवा डम्मी कोलमको कामलाई थप्ने। रो कम भए डम्मी रो, कोलम कम भए डम्मी कोलम थप्ने। अनि बल्ल यहाँ लेखेको छ पर्पल इङ्कबाट देन भनेको छ। अनि यो डम्मी रो र डम्मी कोलमको एड गरिसकेपछि बल्ल रिग्रेट टेबल बनाउने। पहिला रिग्रेट टेबल बनाउँछु अनि बल्ल डम्मी रो अथवा डम्मी कोलम के थप्नु पर्ने म त्यही थप्छु भन्ने काम गर्न पाइँदैन है त। सिलसिलेवार तरिकाले आउनु पर्यो, किनकि पहिला ब्यालेन्स्ड गर्ने अनि बल्ल त्यस पछाडि रिग्रेट टेबल बनाउने। यो दुईटै वर्किङ नोट गर्नुपर्छ यदि तपाईँको दुईटा कुरा बिग्रेको छ भने है त। यति कुरो भइसके पछाडि केस नम्बर 5 मा गयौँ हामी। केस नम्बर 5 मा एम्प्टी सेल इन द टेबल भन्छ। एम्प्टी सेल इन द टेबल भन्नुपर्दा कहिलेकाहीँ टेबलमा नि एउटा सेल ड्यास दिन सक्छ। ड्यास भन्नुपर्दा त्यो सेलको भ्यालु खाली राखिन सक्छ अथवा त्यहाँ कुनै पनि भ्यालु नदिएर क्रस पनि दिन सक्छ। अब भ्यालु छैन भनेर फेरि कोही कोही विद्यार्थी जान्ने भएर आफैले चमक्क चम्किएर त्यो खाली हुनुको अर्थ केही पनि नहुनु हो, केही पनि नहुनु भनेको जिरो मान्नु हो भनेर त्यहाँ फेरि जिरो लेखौला नि। फेरि जिरो लेख्न मिल्दैन, किनभने यदि कुनै ठाउँमा ड्यास राखेको छ अर्थात् त्यो सेल इम्टी मानेको छ भने त्यो इम्टी भएको ठाउँमा एलोकेसन गर्न मिल्दैन भन्ने कुरो प्रश्नले सङ्केत गरेको हो। अब त्यो इम्टी राख्दै गर्दा तपाईँले केही पनि होइन भन्ठानेर जिरो हालिदिनुहुन्छ अनि जिरो हालिदिने बित्तिकै त्यही जिरोलाई हेरेर एलोकेसन गर्ने हाम्रो चलन छ नि त। त्यसभए प्रश्नले भनेको मर्म के थियो, त्यो ठाउँमा एलोकेसन गर्न हुँदैन, तर तपाईँले जिरो हालेर सबैभन्दा पहिले त्यहीँनिर एलोकेसन गर्न पुग्नुभयो त, किनकि जिरोलाई हेर्दै हामीले एलोकेसन गर्ने गरेको छौँ त असाइनमेन्टमा। त्यसैले प्रश्नले भनेको कन्सेप्ट भन्दा ठ्याक्क उल्टो जान पुग्दछौँ यदि हामीले जिरो हालिदियो भने। अब हुन त जिरो नहालेर कहिलेकाहीँ एप्सिलोन भन्ने भ्यालु राख्ने पनि चलन छ। मिनिमाइजेसनको केसमा म्याक्सिमम भ्यालु इन्फिनिटी राख्ने चलन छ अनि म्याक्सिमाइजेसनको केसमा हाम्रो माइनस इन्फिनिटी भनेर राख्ने चलन पनि छ। अब विभिन्न तरिकाले हामीले विभिन्न बुक्सहरुमा विभिन्न तरिकाले लेखेको पाउँछौँ अथवा तपाईहरु पनि विभिन्न ठाउँबाट यो क्लासमा जोडिनु भएको छ। कुनै कुनै सरले एप्सिलोन राखेर तपाईहरुलाई सिकाइदिनु भएको छ, त्यो पनि करेक्ट हो। अब्जेक्टिभ भन्दा कन्ट्राडिक्टनरी भ्यालु इन्फिनिटी भ्यालु माइनसमा अथवा प्लसमा राख्न सिकाउनु भएको छ भने त्यो पनि ठिक हो। तर हामीले किन नानाभाती कुरो गर्ने के भन्दा सिम्पल कुरा, इम्प्टी सेल कहीँ दिएको छ भने त्यसलाई इम्प्टी नै राखिराख्ने, यत्र तत्र सर्वत्र सबैतिर खाली नै राखिदिने। अर्थात् रो अपरेसन टेबल बनाउँदा पनि त्यो ठाउँ ड्यासमा छ भने ड्यासै राख्ने, कोलम अपरेसन टेबलमा जाँदाखेरि पनि ड्यासको ठाउँमा ड्यासै राख्ने हैन, टोटल अपरेसन टेबल बनाइहाल्नु पर्यो भने पनि फेरि ड्यासै राख्ने, केही पनि नयाँ काम नगर्ने, आफैले एप्सिलोन भन्ने भ्यालु नराख्ने, इन्फिनिटी भन्ने नराख्ने, अरु कुरो विचारै नगर्ने, खाली छ भने त्यसलाई खाली नै राख्ने अन्तिमसम्म। त्यति कुरो ख्याल गर्नुस्, केही नयाँ कुरो बोकिराख्नु परेन। ल यो 5 वटा केसहरु मध्ये कुनै एउटा केसलाई मिलाएर क्वेशन्स सोधिन सक्छ। हिजो हामीले गरेको केसमा रो र कोलमको संख्या बराबर थियो, अब्जेक्टिभ पनि मिनिमाइजेसन थियो। अब आज मैले रो र कोलमको संख्या बराबर नहुने कुरालाई पनि गर्छु, म्याक्सिमाइजेसन पनि भएको कुरो गर्छु, भए जतिको सबै कुरोहरुलाई फेरि दोहोर्याउने गरी मैले तपाईहरुलाई सम्बोधन गर्छु। केही नयाँ केस पनि आज म देखाउँछु। त्यो कुरालाई एउटा हिसाबमा ज्यादा हामीले देखिहाल्छौँ। तर त्यो भन्दा पहिले म यो केस तपाईको एक्जाम्पल 2 भनेर तपाईको स्क्रिनमा देखिरहेछ, यसको सोलुसन अहिले म गर्नेवाला छु। 1 वर्ष एक्जाममा आएको प्रश्न पनि हो यो। त्यसैले हिसाबलाई सोलुसन गर्नुभन्दा पहिले अलिकति थोरै मैले 1 मिनेट मात्रै अहिले भर्खर मैले के भने भन्ने कुरालाई रिभिजन गराइदिएँ है त। हामीलाई असाइनमेन्टको हिसाब गर्दाखेरि सबभन्दा पहिले के ख्याल गर्नु पर्यो त, हामीले जुन केसहरु लेखेका छौं नि त्यहाँ ख्याल गरौँ। कुनै बेलामा रिग्रेट टेबल बनाउने भन्ने कुरो प्रश्न मैले भन्दै छु, तपाईहरुले मनमनमा उत्तर दिदै गर्नु होला है त। ल कुनै बेलामा रिग्रेट टेबल बनाउने भन्दा जब हाम्रो अब्जेक्टिभ म्याक्सिमाइजेसन छ भने त्यो बेलामा रिग्रेट टेबल बनाउने। फेरि कुनै बेलामा डम्मी रो अथवा डम्मी कोलम अर्थात् ब्यालेन्स गर्नुपर्ने कुनै बेलामा गर्ने भन्दा यदि हामीसँग रो र कोलमको संख्या बराबर छैन भने गर्ने। अनि वर्किङ नोट दुईवटै गर्नुपर्छ त कुनै पनि प्रश्नमा भन्दा बाध्यता भएन। कुनै प्रश्नमा एउटा मात्रै वर्किङ नोट गर्नु पर्ला, कुनै प्रश्नमा दुईवटै वर्किङ नोट गर्नु पर्ला।
कुनै प्रश्नमा एउटै मात्रै पनि वर्किङ नोट गर्नुपर्ने अवस्था नरहला। जस्तै हिजै गरेको प्रश्नमा हामीले कहाँ कुनै पनि वर्किङ नोट गरेका थियौँ, ठाडै हङ्गेरियन मिटर अप्लाई गर्दै हामीले रो अपरेसन टेबल अनि कोलम अपरेसन टेबल बनाइदिएको होइन र, किनकि त्यहाँ त न त डम्मीको कुरो गरिएको थियो न त त्यहाँ रिग्रेट टेबल बनाइएको थियो। किन भन्दा किनकि हिजो चर्चा गरेको प्रश्नमा रो कोलमको संख्या पनि बराबर नै थियो अनि अब्जेक्टिभ पनि मिनिमाइजेसन वाला नै थियो। तसर्थ हामीलाई दिएको इन्फर्मेसन के छ भन्ने कुरोबाट कस्तो खालको वर्किङ नोट गर्ने भन्ने कुरो हामीले विचार गर्नुपर्ने हुन्छ। मैले फेरि पनि दोहोऱ्याएँ यो कुरालाई, रिग्रेट टेबल बनाउनु पर्ने कुन बेलामा रहेछ त, जब हामीसँग अब्जेक्टिभ म्याक्सिमाइजेसन वाला छ। कुनै बेलामा हामीले डम्मी रो अथवा डम्मी कोलमको कुरो गर्छौँ जब हामीलाई प्रश्नमा अनब्यालेन्स्ड केस दिएको छ। त यो कुरोलाई ख्याल गर्ने अनि ड्यास छ भने त्यसलाई जहिले पनि ड्यास राख्ने भन्ने कुरो मैले गरिहालेँ। ल एक्जाम्पल 2 स्क्रिनमा देख्दै हुनुहुन्छ तपाईहरुले। फ्रम द फलोइङ फाइन्ड द अप्टिमल असाइनमेन्ट सो दैट द प्रॉफिट इज मैक्सिमाइज्ड अन द बेसिस अफ वन मेसिन अन वन जब भनेको छ, टु वन जब भनेको छ। भन्नै पर्दैन, एउटा मेसिनले एउटा मात्रै जब दिने खालको तरिकाले पढेको त हो नि हामीले, हैन र? 1:1 बेसिसबाट एलोकेसन हुन्छ भनेर हामीले पढेका थियौँ। अनि मेसिन्सहरु हेर्नुस् XYZ छ, जब्सहरु ABCD भनेर चारवटा दिएको छ, डेटा दिएको छ हामीलाई प्रॉफिट भनेर। भनेपछि यो प्रॉफिट भएकोले प्रॉफिट मैक्सिमाइजेसन भन्ने अब्जेक्टिभ देखियो, तर त्यो भन्दा पहिले रो र कोलमको संख्या गर्ने भनेको नि त। त्यसैले अब सोलुसनतिर म जाँदैछु। सोलुसन अनि सोलुसन भनेर लेख्ने बित्तिकै मैले तपाईहरुलाई हिजै पनि चर्चा गरेको कुरो, कुनै पनि प्रश्न गर्दा पहिला तीनटा कुरो लेखिहाल्ने भनेको नि त। के तीनटा कुरो भन्दा रोज, त्यसको ठ्याक्कै तल कोलम्स, त्यसको ठ्याक्कै तल अब्जेक्टिभ, यो तीनटा कुरो पहिला लेखिहाल्ने। अब त्यसै मेरो माउसलाई ध्यान दिनुस् त, यहाँ के लेख्यो त रोज। रोज भनेको त्यो प्रश्नमा हेर्ने, हाउ मेनी रोज आर देयर भन्दा x भन्ने एउटा रो, y भन्ने अर्को रो, z भन्ने एउटा रो, भनेपछि रोजहरुको संख्या जम्मा जम्मी कतिवटा छ भन्दा 3 वटा छ। त्यसैगरी अब पालो के को भन्दा कोलम्स, कोलम्सहरु कतिवटा छ A B C D गरिकन 4 वटा कोलम्स छ, त्यसले यहाँ 4 लेख्ने। अनि रोको संख्या 3टा, कोलमको संख्या 4 वटा भन्दा यसलाई हामीले के भन्छौं भन्दा ब्यालेन्स्ड कि अनब्यालेन्स्ड भन्दा तपाईहरुको मनमा एन्सर फुरिसक्यो, यो अनब्यालेन्स्ड केस हो। त्यसभए अनब्यालेन्स जब हुन्छ तब डम्मीको कुरो हुन्छ। त्यसभए यहाँ हामीले कि त डम्मी रो थप्नु पर्यो कि त डम्मी कोलम थप्नु पर्यो। हामीसँग के कम छ त्यसलाई थप्ने भन्ने कुरो न रहला बल्ल। त्यसभए यहाँ रो कम छ भने डम्मी रो थप्ने भयो। अनि डम्मी रोको भ्यालुजहरु जहिले 0 हुन्छ भनेर पनि हामीले चर्चा गरिसकेका छौं, त्यो कुरो पछि थपौँला। अर्को एउटा कुरो अझै लेख्न लागेको छ, हेर्नुस् त मेरो माउसमा के भन्दै छ, अब्जेक्टिभ। अब्जेक्टिभ के हो भन्ने कुरो त ल्याङ्ग्वेजमा पनि हामीले देखिसक्यौं, के भन्छ चाहिँ प्रॉफिट इज मैक्सिमाइज्ड भनिदिएको छ। अब मैक्सिमाइज नभने पनि प्रॉफिट भन्ने बित्तिकै त्यो मैक्सिमाइजेसन गर्ने त हो नि, तसर्थ अब्जेक्टिभ भयो प्रॉफिट मैक्सिमाइजेसन। त्यसैले हामीले यसमा वर्किङ नोट कतिवटा गर्ने भयो, एउटा अथवा दुईटा भन्दा तपाईहरुको दिमागमा एन्सर आइसक्यो। 2 वटा वर्किङ नोट, एउटा अनब्यालेन्स्डलाई ब्यालेन्स्ड बनाउने खालको वर्किङ नोट, एउटा प्रॉफिट मैक्सिमाइजेसनलाई मिनिमाइजेसनमा ढाल्ने खालको वर्किङ नोट। र अनब्यालेन्स्डलाई ब्यालेन्स्ड गर्नको लागि जे कम छ त्यसलाई थप्नु पर्यो, रो कम छ भने डम्मी रो थप्नु पर्यो, अनि मैक्सिमाइजेसन भएकोले रिग्रेट टेबल बनाउनु पर्यो। अब हामीले के गर्छौं त भन्दाखेरि यो दुईवटै कुरोलाई सानो ल्याङ्ग्वेज लेख्दै हामीले अगाडि बढ्ने प्रयास गर्छौं। यहाँ पहिला लेखेको छ हियर नम्बर अफ रोज आर लेस दैन नम्बर अफ कोलम। यहाँ जे कम छ त्यहाँबाट ल्याङ्ग्वेज सुरु गरियो। नम्बर अफ रोज आर लेस दैन नम्बर अफ कोलम, इट इज एन अनब्यालेन्स्ड एपी। यो एउटा अनब्यालेन्स्ड एपी हो लेख्यौं। एन्ड टु मेक इट ब्यालेन्स्ड वी इन्ट्रोड्युस अ डम्मी रो, किनकि एउटा रो पुग्यो नि त्यसैले अ डम्मी रो लेखियो। having each element 0 value, डम्मी रोको भ्यालु जहिले पनि 0 राख्ने। देन वी गेट भनेर हामीले एउटा रो पाउँछौं, एउटा नयाँ टेबल पाउँछौं। त्यसो यही टेबलमा XYZ त हामीसँग छँदैछ। XYZ भन्दा अर्को नाम W अथवा P अथवा O अथवा M अथवा N जे लेखे पनि भयो, एउटा अर्को नयाँ टेबल बनाउँछौं जुनको नाम भयो टेबल नम्बर 1। टेबल नम्बर 1 मा हामीले बनाउँदै गरेको काम ब्यालेन्स्ड गर्नको लागि थियो, त्यसैले यसलाई ब्यालेन्स्ड एपी भन्यौ टेबल नम्बर 1 मा। यो रो अपरेसन टेबल होइन, कोलम अपरेसन टेबल होइन। हामीसँग भएको प्रश्नमा ब्यालेन्स्ड गर्नको लागि एउटा रो थप्दै ल्याएको कुरो। माथिका जे जस्ता कुराहरु छन् ती प्रश्नले दिएका हुन्। तलपट्टि एउटा W राखियो, त्यो W हाम्रो लागि डम्मी हो। अनि डम्मीको भ्यालु 0 0 0 0 भनेर देखाउने हामीले पढेका थियौं। त्यसरी हामीले यसमा
रो र कोलमको संख्या बराबर देख्न पुग्यौं, अर्थात् यो प्रश्न ब्यालेन्स्ड भयो। अब ब्यालेन्स त गरियो, ब्यालेन्स मात्रै गरेर भएन नि त, हामीले अब्जेक्टिभलाई पनि त ख्याल गर्नुपर्छ। अब्जेक्टिभलाई ख्याल गर्दाखेरि प्रश्नले दिएको अब्जेक्टिभ त प्रफिट म्याक्सिमाइजेसन हो नि। त्यसो भए त्यो म्याक्सिमाइजेसन भएको अब्जेक्टिभलाई हामीले मिनिमाइजेसनमा चेन्ज गर्ने, कन्भर्ट गर्ने कसरी भन्दा रिग्रेट टेबल बनाएर। अनि रिग्रेट टेबल बनाउने तरिका के भन्दा मैले अघि भर्खर भनेर आएको कुरो हो, हामीलाई अहिले प्रश्नले म्याक्सिमाइजेसनको कुरो गरेकोले हामीले खोज्ने भ्यालु पनि म्याक्सिमम हो। फेरि विचार गर्नुहोस् है त, म्याक्सिमाइजेसन अब्जेक्टिभ भएकोले त्यो भ्यालुबाट मध्येबाट सबैभन्दा म्याक्सिमम कति छ त्यो खोज्ने। हेर्नुहोस् है त, 1800, 2400, 2800, 3200, 800, 1300, 1700, 1900, फेरि 1000, 1500, 1900, 2200 तलपट्टिका जिरो भइहाल्यो। यति भरिको मध्ये सबैभन्दा म्याक्सिमम भ्यालु त 3200 हो नि त। त्यसै यो 3200बाट 3200बाट भए जतिको सबैलाई घटाइदिने र त्यसरी घटेर आउने टेबल जुन बन्द छ त्यसलाई भन्छौँ रिग्रेट टेबल। अनि त्यही रिग्रेट टेबलको माध्यमबाट मिनिमाइजेसनमा हामीले आफ्नो कन्भर्जन गराइसकेको हुन्छौँ आफ्नो उद्देश्यलाई। अनि त्यसपछि त्यही सेम प्रक्रिया पुरानै दोहोरिन्छ है त। त्यसले हामीले रिग्रेट टेबल बनाउनु पर्छ भन्ने थाहा पायौँ। रिग्रेट टेबल बनाउनु पर्छ भन्ने कुरो थाहा पाउने बित्तिकै ठसक्क रिग्रेट टेबल बनाउने होइन नि, पहिला एउटा भाषा लेख्नुपर्छ। हेर्नुहोस् त के लेखेको छ, in order to solve maximization AP, the given table should be converted into regret table by subtracting each value from maximum value, that is 3200, then we get यति ल्याङ्ग्वेज लेख्नु। यो ल्याङ्ग्वेज तपाईले के लेख्नुपर्छ र घोक्ने होइन, के यसो ल्याङ्ग्वेज लेख्नु चाहिँ पर्छ है तपाईहरुले। ल त्यसैले एउटा नयाँ टेबल बन्दैछ, त्यो नयाँ टेबलको नाम के त भन्दा रिग्रेट टेबल। अनि रिग्रेट टेबललाई अर्को शब्दले लस टेबल पनि भनिन्छ। लस टेबल बनाउँदा के प्रक्रिया पुरा गर्ने भन्दा यहाँ राइट ह्यान्ड साइडमा परफर्मिङ लेखिसकेको छ, 3200बाट सबैलाई घटाउने। त्यसले पालै पिलो घटाउँदै हेर है त, मेरो माउसमा ध्यान दिएर। पहिलो भ्यालु यहाँ 1800 छ, हामीसँग भएको यो 3200बाट 1800 घटाउँदा 3200 माइनस 1800 गरेर आउँछ 1400। त्यसपछि त्यसको छेउको भ्यालु 2400 थियो, 3200बाट यो 2400 घटेपछि 800, फेरि 3200बाट 2800 घटेपछि 400, लास्टको डी को तलपट्टिको 3200बाट 3200 नै घट्दाखेरि हाम्रो आउँछ 0। वाइ भन्ने लाइनमा 3200बाट 800 घटे पनि 2400, 3200बाट 1300 घटे पनि 1900, फेरि 3200बाट 1700 घट्दाखेरि 1500 आउँछ। अनि लास्टको 1900 छ, 3200बाट 1900 घटेपछि आउँछ 1300। फेरि जेड भन्ने लाइनमा 3200बाट 1000 घट्दाखेरि 2200, 3200बाट 1500 घटाउनु पर्ने भयो, आउँछ 1700। अनि 1900 घटाइसकेपछि फेरि भ्यालु आउँछ 1300, अनि लास्टको 3200बाट 2200 घटाएपछि आउँछ भ्यालु 1000। त्यसो भए लास्टको डम्मी भन्ने रोमा जाँदा 3200बाट 0 लाई घटाउँ, सबै 0 0 रहेछ। अनि 3200 माइनस 0 गर्दा 3200 त हुने हो नि। त्यसै सबैलाई 3200 3200 3200 गर्दै लेखियो। त गरेपछि हामीले गर्यौं के भन्दा सबै भ्यालुलाई 3200बाट घटाएर एउटा टेबल बनायौं र यो टेबलको नाम भनेको रिग्रेट टेबल भयो। यो रिग्रेट टेबलको माध्यमबाट म्याक्सिमाइजेसन अब्जेक्टिभलाई मिनिमाइजेसन अब्जेक्टिभमा परिवर्तन गरा जस्तो भयो। त्यसै अब गर्ने के भन्दा ठिक त्यही काम पूरा गर्ने जुन हामीले हिजो गरेको थियौं, अर्थात् मिनिमाइजेसन अब्जेक्टिभमा जे कुरो भएको थियो त्यही कुरो दोहोर्याउने। भनेपछि मिनिमाइजेसनमा गइसक्यो नि त, अब म्याक्सिमम हेर्न हुँदैन है भन्न खोजेको। हिजो एकजना बहिनीले सोध्नु भएको थियो नि, सर म्याक्सिमाइजेसन अब्जेक्टिभमा म्याक्सिमम हेर्नुपर्छ हो भन्दा होइन, किनभने म्याक्सिमाइजेसन अब्जेक्टिभबाट सुरु पो भएको, तर हामीले त हिसाबको दौरानमा यसलाई चेन्ज गरिसक्यौं। त्यसले कथा फेरि पुरानै दोहोरिने भयो, मिनिमाइजेसन नै हाम्रो गराए जस्तो अगाडि बढ्ने भयो। त्यसै मैले यो पेजलाई यो चित्र मैले बनाएर अर्को पेजमा सारिसकेँ। त्यहाँ ठ्याक्कै भ्यालु आइसक्यो 3200 वाला तलपट्टि हेरिहाल्नु भयो। यसलाई हेर्दै हामीले अब बल्ल के लेख्छौँ त भन्दा नाउ अप्लाइङ हंगेरियन मेथड। हिजोको हिसाबमा ठाडै हामीले प्रश्न देख्ने बित्तिकै नाउ अप्लाइङ हंगेरियन मेथड लेखेका थियौँ। आज हंगेरियन मेथड फलो गर्नुभन्दा पहिले दुईवटा वर्किङ नोट गर्नु पर्यो। त्यही दुईटा वर्किङ नोट गरेपछि बल्ल हंगेरियन मेथडमा हामी जान खोजेछौँ। सम्झनुहोस्, हंगेरियन मेथडमा हामीले के गरेका छौँ भन्दा दुईटा कुरा पुरा हुनुपर्छ भनेको थियो नि त। पहिलो कुरो के भने
हरेक रोमा अनि हरेक कोलममा 0 हुनुपर्छ भनेको हो नि त। त्यसोभए हरेक रोमा पनि र हरेक कोलममा पनि 0 छ कि छैन हेर्नुस्। हरेक रोमा 0 ल्याउनको लागि हामीले रो अपरेसन टेबल बनायौं अनि हरेक कोलममा 0 ल्याउनको लागि हिजो हामीले कोलम अपरेसन टेबल बनायौं। त्यसोभए पालो रोबाट सुरु गरौँ। हेर्नुस् प्रश्नले जुन हाम्रो टेबल 2 हाम्रो छ अथवा दिएको क्वेशन 1400 800 400 0 अनि x भन्ने रोमा 0 छ अनि x भन्ने रोको कारणले गर्दा हामीले रो अपरेसन टेबल बनाउनु पर्यो। y भन्ने लाइनमा हेर्नुस् 0 छैन, z मा पनि 0 छैन, w मा पनि 0 छैन। भनेपछि हरेक रोमा 0 हुनुपर्ने हो नि त, एउटा मात्रै रोमा 0 त भएर भएन। त्यसोभए हरेक रोमा 0 ल्याउनको लागि हामीले गर्छौं के भन्दा रो अपरेसन भन्ने टेबल बनाउँछौं। जुन टेबलको आकृति मैले यहाँ देखाइदिसकेँ ABCD अनि XYZ र W भन्ने छ। अनि रो अपरेसन टेबल बनाउँदा हामीले के गर्छौं भन्दा यो राइट ह्यान्ड साइडमा मैले परफर्मिङ लेखिदिन्छु। परफर्मिङमा के गरियो भन्दा पहिलो रो R1 मध्येको सबैभन्दा मिनिमम भ्यालु कति 0, सेकेन्ड रो R2 मध्येको सबैभन्दा मिनिमम भ्यालु कति हो 1300, त्यसैले R2 बाट 1300 गर्छ। थर्ड रो Z R3 मध्येको 2200 1700 1300 र 1000 मध्येको सबभन्दा मिनिमम भ्यालु 1000 अनि W भन्नेको लास्ट रोमा गएर हेर्दा जुन हेरे पनि भ्यालु 3200 छ। त्यसैले R4 बाट 3200 गर्ने। हेर्नुस् त आखिरमा हिजोको कुरो दोहोरिहाल्यो नि हैन त, सबै रोबाट मिनिमम भ्यालु खोज्दै त्यबाट मिनिमम भ्यालु घटाउने काम गरेको हो। त्यसको ख्याल गर्नुस् है त। पहिलो रोबाट 0 घटाउँदाखेरि भ्यालुमा परिवर्तन हुन्छ त भन्दा हुँदैन। त्यसोभए हामीले x भन्ने रोमा भएको भ्यालुलाई जस्ताको त्यस्तै कपी एन्ड पेस्ट गरिदिने। 1400 बाट 0 घट्यो भने 1400, 800 बाट 0 घट्यो भने 800 अनि C भन्ने लाइनमा 400 बाट 0 घट्यो भने 400 अनि अर्को लास्टको 0 बाट 0 घट्यो भने 0। अब y भन्ने लाइनमा अर्थात् सेकेन्ड रोमा R2 मा 1300 घटाउनु पर्ने छ। मेरो माउसमा हेर्नुस् त यहाँसम्म भएको भ्यालु 2400, 2400 बाट 1300 घट्यो भने 1100, त्यसपछिको अर्को भ्यालु 1900 थियो, 1900 बाट हाम्रो 1300 घट्यो भने 600 हैन, त्यसपछिको अर्को भ्यालु 1500, 1500 बाट 1300 घट्यो भने 200, लास्टको 1300 बाट 1300 नै घटाउँदाखेरि 0 आउँछ। थर्ड रो अर्थात् Z भन्ने रोबाट हामीले सबैभन्दा मिनिमम भ्यालु 1000 छानेका छौं। त्यसैले हामीले Z भन्ने लाइनका 2200 1700 1300 1000 बाट 1000 भन्ने भ्यालु घटाउँदै हरेक इन्ट्रीबाट घटाउँ। पहिलो भ्यालु 2200 बाट 1000 घट्यो भने 1200, त्यसपछिको 1700 बाट 1000 घट्यो भने 700, अर्को भ्यालु 1300 थियो, 1300 बाट 1000 गर्दा 300 अनि लास्टको 1000 बाट 1000 नै घट्यो भने 0। अनि लास्ट रो अर्थात् W भन्ने रोमा जाउँ, सबै भ्यालु 3200 छ अनि घटाउनु पर्ने भ्यालु पनि 3200। त्यसैले 3200 बाट 3200 गर्दा के हुने भयो, सबै ठाउँमा त्यही 0 0 0 भनेर क्याल्कुलेसन हुने भयो। यसरी हामीले के बनायौं भन्दा रो अपरेसन भन्ने एउटा टेबल बनायौं। रो अपरेसन टेबल किन बनाएको भन्दा हरेक रोमा 0 ल्याउनलाई रो अपरेसन टेबल बनाएको। अनि हिजोको कुरो यस्तो सम्झौं, रो अपरेसन टेबल बनाउने बित्तिकै हिजो त हामीले कोलम अपरेसन टेबल पनि बनाएको थियौं। अब त्यसै रो अपरेसन टेबल बनाउने बित्तिकै कोलम अपरेसन टेबल बनाउनु पर्छ भनेर के विद्यार्थीहरू हुनमुनिदै कोलम अपरेसन भनेर लेखिहाल्छन्। त्यस्ता विद्यार्थीहरूले हिसाब नमिलाउने त होइन, हिसाब मिलाए पनि मूर्ख पाराले हिसाब मिलाए जस्तो हो। यदि रो अपरेसन टेबल पछि लगत्तै कोलम अपरेसन टेबल बनाउने गरेको छु भनेर तपाई कोलम अपरेसन टेबलमा गइहाल्नुहुन्छ भने तपाईले कन्सेप्ट विचार गर्नु भएको होइन, हिसाबको फर्म्याट भोग्नु भएको, थ्योरी राम्रोसँग पढेको होइन भन्ने कुरो बुझ्नुभयो त। किनभने रो अपरेसन टेबल बनाउनु पर्छ, कोलम अपरेसन टेबल बनाउनु पर्छ भन्ने नियम होइन क्या। नियम त के हो भने हरेक रोमा 0 हुनुपर्छ अनि हरेक कोलममा 0 हुनुपर्छ भन्ने नियम पो हो त। अनि हामीले टेबल 3 मा रोमा 0 ल्याउन खोज्दा रो अपरेसन टेबल भनेर शीर्षक दिएर हामीले टेबल त बनायौं। अनि रोमा 0 ल्याउन खोज्दै हेर्नुस् त ए भन्ने कोलममा पनि 0 आइसकेछ, बी भन्ने कोलममा पनि 0 आइसकेछ, सी भन्ने कोलममा पनि आइसक्यो, डी भन्ने कोलममा पनि 0 आइसक्यो। हो अघिको काम गर्दा हाम्रो प्रयास त रोमा 0 ल्याउनु थियो, तर रोमा 0 ल्याउँदै हरेक कोलममा पनि 0 आइसकेपछि हामीले त केही गर्नै परेन त, अर्थात् कोलम अपरेसन टेबल बनाउनु परेन भन्न खोजेको। तर पनि होइन म त कोलम अपरेसन टेबल बनाउँछु, त्यस्तै गर्नु भएको थियो सरले अगाडिको प्रश्नमा,
अबदेखि त म यही फर्मेटलाई अगाडि बढाउँछु भन्नुहुन्छ भने तपाईँ कन्सेप्ट पढेको विद्यार्थी होइन, फर्मेट घोकेको विद्यार्थी जस्तै हो। उही हामीले श्राद्धमा बिरालो बाँधे जस्तै कि तपाईँलाई यो घटना थाहा छ नि, श्राद्धमा बिरालो बाँधेको कथा त सुन्नुभएको होला। किनभने यसमा मैले अलिकति थोरै जोडिहालेँ। हजुरबाले पहिले श्राद्धमा बिरालो बाँध्नुहुन्थ्यो। किन भन्दा घरमा बिरालो पालेको थियो। श्राद्धमा यसो बिरालोले छुँदाखेरि बाहुनको घरमा अशुद्ध हुन्छ भन्छ कि श्राद्धमा। अब बिरालोलाई बाँधेर भने बिरालो चकचकी गर्दै श्राद्ध गर्दा गर्दै छोइदेला भन्ने पिर, त्यो छोइदिन्छ कि भन्ने पिरले हजुरबाले बिरालोलाई बाँध्नु भएको थियो। त्यो कुरो त बाले देखेका छन्। अब बाले देख्दाखेरि बाले पनि के गर्दा भन्दा बिरालो बाँध्न थाल्यो। पछि नातिले हाल्यो। नातिको पालो आउँदासम्म घरमा बिरालो पालेकै थिएन, तर देखेका छन् हजुरबाले पनि बिरालो बाँधेको, बाले पनि बिरालो बाँधेको। अब घरमा बिरालो छैन, नातिले श्राद्ध गर्ने क्रममा त गर्यो के त भन्दा गाउँबाट अर्काको घरबाट बिरालो खोजेर ल्याएर घरमा बिरालो बाँधेर श्राद्ध गरेको पनि पाइयो। त्यो के भन्दा हामीले फर्म्याट घोकेको जस्तो हो। त्यसैले गर्ने के त भन्दा नियमलाई विचार गर्ने। हामीले रो अपरेसन टेबल बनाउनु पर्छ, कोलम अपरेसन टेबल बनाउनु पर्छ भन्ने होइन कि हरेक रोमा 0 ल्याउनु पर्छ अनि हरेक कोलममा 0 ल्याउनु पर्छ भन्ने नियम हो क्या। अनि रोमा 0 ल्याउनुको लागि रो अपरेसन टेबल बनाउने चलन, कोलममा 0 ल्याउनुको लागि कोलम अपरेसन टेबल बनाउने चलन हो। र त्यो चलनको लागि हामीले रो अपरेसन टेबल बनाउँदै हरेक कोलममा पनि 0 आइसकेकोले कोलम अपरेसन टेबल बनाउनु परेन। त्यसले लौ न यो केसमा कोलम अपरेसन टेबल बनाउनु पर्दैन भनेर एक वचन तपाईले लेखिदिनुहुन्छ भने तपाईको लेखाइमा सुन्दरता थपिन्छ। ती हजारौं विद्यार्थीहरू माझमा तपाईकै कपी चमचम चम्किन्छ एक्जामिनेसनको घरमा, एक्जामिनरको घरमा जसरी आकाशमा ध्रुव तारा चम्किएको छ। भाषा जे लेखिने ल हेर्नुस् त के लेखेको छ। माइकलाई म्युट गरिदिनुहोस्, काच्चा कुच्चा आवाज आइरहेछ कसको घरबाट हो कुन्नी हैन। आज पनि रमिनाकै घरबाट आवाज आइरहेछ कि क्या फेरि। ल हेर्नुस् त, since each column has 0 value in above table, it is not needed to construct column operation table for crossing 0. 0 क्रस गर्नको लागि कोलम अपरेसन टेबल बनाउनु परेन कि। किनभने सम्झिनुस् है, फेरि जम्मा 3टा स्टेप फलो गर्ने भनेको नि त। पहिलो स्टेपले भन्छ मेकिङ 0, सेकेन्ड स्टेपले भन्छ क्रसिङ 0, थर्ड स्टेपले भन्छ चेकिङ अप्टिमालिटी हैन। त पहिलो स्टेपमा रो र कोलममा 0 ल्या भनेको थियो। त एउटै टेबलबाट रो र कोलममा 0 आइसकेपछि अब त्यसले यो 0 लाई काट्न खोज्दै त हो नि, केही गर्नै पर्यो। त्यसले हामीले यो टेबल 3 मै कोलम अपरेसन टेबलको पनि क्रिया पुरा भइसकेकोले हामीले यहाँ भएको 0 लाई काट्न खोज्यो है त। त्यसले पालै पिलो रोबाट पहिला हेर्ने, रोले भ्याएन भने कोलमलाई हेर्ने। अनि 0 काट्नतिर लाग्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरो के अरे तपाईहरुलाई थाहा होला, जहिले पनि एउटा मात्रै 0 भएको पहिला रो खोज्ने। ल हेरौं पहिलो रोबाट x भन्ने रोमा एउटा मात्रै 0 कहाँ छ भन्दा यहाँ छ। एउटा मात्रै 0 त भेटियो। एउटा मात्रै 0 भेटेपछि हामीले के गर्ने भन्दा यो 0 लाई बक्सले इन्क्लोज गर्ने, अर्थात बक्स ल्याउने, बक्स बनायो। अब यो 0 लाई बक्स बनाइसकेपछि हामीले लाइन त काट्नु पर्यो। मैले हिजो पनि भनेको थिएँ, बक्स बनाउने बित्तिकै लाइन काटिहाल्नु। जसरी इंग्लिश सेन्टेन्समा अथवा इंग्लिश वर्डमा क्यू पछि लगत्तै यु आउँछ भने जस्तै बक्स पछि लगत्तै लाइन आउँछ क्रस, कि त त्यो भर्टिकल कि त त्यो होरिजोन्टल। अब हेर्नुस् है, मैले x भन्ने रोलाई हेर्दा एउटा 0 यहाँ भेटेकोले मैले यहाँ एउटा बक्स बनाएँ भने यो बक्स त x भन्ने रोलाई हेरेको नि त। रो हेर्दाखेरि कोलम काट्ने भनेको छ, अर्थात अर्को कोलम मैले भर्टिकली अर्थात डी लाई काट्ने भयो। यसरी डी लाई काटियो। त्यसपछि अब y भन्ने रोमा छ। y भन्ने रोमा 1100 600 200 यो 0 लाई त काउन्ट गर्न पाइएन भने y भन्ने रोमा 0 रहेनछ। z भन्ने रोमा पनि 0 रहेनछ किनकि 1200 छ 700 छ 300 छ, यो 0 लाई हेर्न पाइदैन। w भन्ने लाइनमा 3 वटा 0 रहेछ भनेपछि एक भन्दा कम 0 भयो भने पनि छोड्ने, एक भन्दा बढी 0 भए पनि छोड्ने। y र z मा एक भन्दा कम 0 अर्थात 0 थिएन। w भन्ने रोमा 3 वटा 0 छ, त्यसैले छाडौं किनकि एउटा मात्रै 0 भएको रो खोज्दै थियौं। त्यसभए हामीले रोलाई हेर्दाखेरि सिंगल 0 अब भेटिएन, कोलममा जाने हो त्यसले। तर मैले हिजो के भनेको थिएँ, रोबाट कोलममा सर्नु भन्दा पहिले एक फेर डबल चेकिङ गरेको राम्रो। फेरि एकचोटि हेरेर माथिबाट x भन्ने लाइनलाई हेर्नै परेन किनकि बक्स बनिसकेको छ। y मा 0 भेटिएन, z मा पनि 0 भेटिएन, w मा 3टा 0 भेटियो भने सिंगल 0 भेटिएन। सेकेन्ड टाइम पनि हामीले कन्फर्म भयौं
कि अब रोबाट पुरा पुरा हुँदो रहेछ। त्यसैले अब कोलमतिर जाने भयो। कोलमतिर जाँदै गर्दा ए भन्ने कोलममा जाउँ। ए भन्ने कोलममा 1400 1000 1200 र 0 एउटा मात्रै 0 सिंगल 0 ए भन्ने कोलममा भेट्यो त। सिंगल 0 एउटा ए भन्ने कोलममा भेटेकोले यो 0 लाई हामीले बक्सले इन्क्लोज गर्ने। बक्स यहाँ बनायौं। अब बक्स बनाएपछि लाइन काट्नु पर्छ। बक्स बनाएपछि लाइन काट्दा कि त त्यो भर्टिकल कि त त्यो होरिजन्टल। अनि भर्खर जुन बक्स बनायौं नि ए भन्ने कोलमलाई हेरेको हो नि त। कोलमलाई हेरेकोले हामीले के गर्नु पर्यो? डब्लु भन्ने रोलाई काट्नु पर्यो। किनकि हामीले के भनेका छौं? ठाडो हेर्दा तेर्सो काट्ने, तेर्सो हेर्दा ठाडो काट्ने। अहिले त यो बक्स बनाउँदा त हामीले ठाडो अर्थात ए भन्ने कोलमलाई हेरेको हो नि त। त्यसैले डब्लु लाई काट्ने भयो। डब्लु लाई ढ्यान गरेर काटियो। त्यसैले अब बी सी हेर्ने कि नहेर्ने भन्दा तपाईले जहिले पनि 0 बचेको छ कि छैन भन्ने ख्याल गर्ने हो के। नन जिरो भ्यालु छुटोस् मतलब भएन, 0 चाहिँ छुट्नु भएन। अब हेर्नुस् त कहीं पनि 0 छुटेको छ त? छैन नि त। अनि 0हरु सबै कटिसक्यो। हाम्रो प्रयास नै 0 काट्ने हो कि। अनि 0हरु सबै कटिसकेपछि हामीले के लेख्ने? त्यही तीनटा कुरो लेख्ने। सबभन्दा पहिले नम्बर अफ स्ट्रेट लाइन्स। 0 लाई काट्नको लागि हेर्नुस् त कतिवटा स्ट्रेट लाइन छ। डी लाई काटेको एउटा स्ट्रेट लाइन, डब्लु लाई काटेको अर्को स्ट्रेट लाइन्स। भनेपछि हामीले जम्मी नम्बर अफ स्ट्रेट लाइन्स दुईटा भेट्यौं। त्यसैले तलपट्टि के लेख्नु पर्यो? नम्बर अफ रोज अथवा कोलम्स। रो कोलम्स कतिवटा छ? एक्स वाई जेड डब्लु 4 वटा रो, एबीसीडी 4 वटा कोलम। भनेपछि रो कोलमको संख्या 4 वटा रहेछ। अनि यो दुईटा बराबर हुनुपर्छ के। भनेपछि यहाँ दुईटा अंक बराबर हुन्छ। यो दुईटा बराबर छैन, बराबर नहुनु भएकोले हामीले नट इक्वल भनेर लेख्छौं। यो नट इक्वल भएकै कारणले गर्दा द सोल्युसन इज नट अप्टिमल भनेर लेख्न पर्यो। सो द सोल्युसन इज नट अप्टिमल अर्थात टेबल 3 बाट हाम्रो एन्सर नमिल्ने भयो। टेबल 3 बाट एन्सर तान्न पाइएन। त्यसैले हामीले टेबल 3 मा एन्सर नमिलिसकेपछि हामी टेबल 4 तिर लाग्छौं। टेबल 4 मा के बनाउने? टेबल 3 त रो अपरेसन थियो। त्यसैले टेबल 4 भनेको त कोलम अपरेसन हो भनेर भन्लाउने। फेरि लाइन काटिसकेपछि जुन टेबल बन्दछ त्यसलाई हामीले टोटल अपरेसन टेबल भन्छौं। त्यसैले टेबल नम्बर 4 मा टोटल अपरेसन टेबल बनाउने भयो। अनि टेबल नम्बर 4 बनाउँदै गर्दा टेबल नम्बर 3 हेर्नु पर्छ भन्ने पनि भनेको थियो हामीले। कुनै पनि टेबल बनाउँदा जस्ट प्रिसिडिङ टेबल हेर्ने हो भनेर हामीले पढेको नि त। त्यसैले टेबल 3 का यी इन्फर्मेसनहरुलाई हामीले टेबल 4 मा लानु पर्ने भएकोले यो इन्फर्मेसनलाई मैले एउटा चित्र बनाएर अर्को पेजमा सार्दै छु। म पेज चेन्ज गरे है त। टेबल 3 को यही भ्यालु थियो, मैले यहाँ राखिसके। किन यहाँको छोटो भ्यालु अलि सानो मसिनो गरेर राखे। यसलाई हेर्दै हामीले तलपट्टि टेबल 4 बनाउँदै छौं। चाहिने ल्याङ्ग्वेज हामीले माथि लेखिसक्यौं। त्यसैले टेबल नम्बर 4 मा टोटल अपरेसन भनेर लेखियो। किनकि लाइन काटिसकेपछि बन्ने टेबल भनेको टोटल अपरेसन हो। टोटल अपरेसन टेबल बनाउँदा के गर्ने भन्दा छेउमा परफर्मिङ भनेर लेख्नु। तपाईहरुलाई थाहा होला परफर्मिङ गर्दा अनक्रस्ड भ्यालु मध्ये सबैभन्दा मिनिमम भ्यालु छानेर अनक्रस्डबाटै घटाउने, डबल क्रस्टमा जोड्ने र सिंगल क्रस्टलाई कन्स्ट्यान्ट राख्ने। हामीले हिजो पढेका थियौं। आज रिभिजन मात्रै हो तपाईहरुलाई। हेर्नुस् त 1400 800 400 1100 600 200 1200 700 300 यिनीहरु भनेको अनक्रस्ड भ्यालुहरु। यी अनक्रस्ड भ्यालुहरु मध्येको सबैभन्दा मिनिमम भ्यालु मैले 200 रुपैयाँ 200 देख्ने। त्यसैले यही 200 लाई अनक्रस्डबाट घटाउने, डबल क्रस्टमा जोड्ने अनि सिंगल क्रस्टलाई केही पनि नगर्ने। हैन त? त्यही कुरालाई परफर्मिङ भनेर लेखेको थियो। -200 फ्रम अनक्रस्ट प्लस 200 टु डबल क्रस्ट, सिंगल क्रस्टलाई कन्स्ट्यान्ट राख्ने। त्यसैले यही प्रक्रियालाई अब यहाँ पुरा गरौँ। मेरो माउसमा हेर्नुस्। सबैभन्दा पहिले यहाँ 1400 देख्नुहुन्छ। 1400 भनेको त अनक्रस्ट भ्यालु। अनक्रस्टबाट 200 घटाएपछि हाम्रो के हुने भयो? 1200। अर्को बी को तलपट्टि हेर्नुस् 800। 800 भनेको पनि अनक्रस्ट। अनक्रस्टबाट 200 घटाउने रिजल्ट आउँछ 600। फेरि अर्को सी को तलपट्टि 400। यो पनि अनक्रस्ट। अनक्रस्टबाट 200 घटाउने हो। 400 - 200 गरेपछि नतिजा आयो 200। अनि लास्ट को डी को तलपट्टि यो 0 जुन छ एउटा भर्टिकली लाइनले क्रस गरेको छ अर्थात सिंगल क्रस गरेको छ। सिंगल क्रसलाई कन्स्ट्यान्ट अर्थात डी को तलपट्टि 0 थियो, यहाँ पनि 0 भएर बस्छ। अब y भन्ने लाइनमा जाउँ। 1100 अनक्रस्ट हो, 200 घटाएपछि 900। त्यसपछि अर्को 600 भन्ने भ्यालु छ। यो पनि अनक्रस्ट हो, 200 घटाउँदा 400। त्यसपछि अर्को 200
200 बाट फेरि 200 नै घटाउने भने एउटा 0 आयो हो त यो एउटा 0 यहाँ थपिएको थपिएन त यो 0 लाई काट्नको लागि अर्को चोटी हाम्रो एउटा स्ट्रेट लाइन थपिएला अनि स्ट्रेट लाइनको संख्या यसरी बढ्छ अनि 4 वटा सम्म बिस्तारै पुग्छ अनि रो कलमको संख्या जति स्ट्रेट लाइनको संख्या बराबर भइदिन्छ त्यसै हाम्रो एन्सर मिल्यो भन्ने कुरो संकेत त्यसपछि प्राप्त हुन्छ यसरी हाम्रो प्रक्रिया अगाडि बढ्दै छ अनि फेरि लास्टको यो 0 यो पनि हाम्रो सिंगल क्रस्ट भने कन्स्ट्यान्ट राख्नु पर्यो जेड भन्ने लाइनमा जाउँ 1200 बाट 200 घटाउँदाखेरि 200 1000 700 बाट अर्को 200 घटाउँदा 500 त्यसपछि अर्को 300 बाट 200 घटाउँदा 100 लास्टको 0 भनेको सिंगल क्रस्ट नै थियो 0 बाट 0 नै रहने भयो किनकि कन्स्ट्यान्ट राख्ने भनेको छ डब्लु भन्ने लाइनमा 0 सिंगल क्रस्ट भएकोले 0 त्यसपछि अर्को पनि 0 सिंगल क्रस्ट फेरि 0 राख्ने सी को तलपट्टि भएको 0 लाई पनि फेरि 0 लेख्ने सिंगल क्रस्ट डी को तलपट्टि भएको यो जुन 0 छ यो त डबल क्रस्ट रहेछ नि त भर्टिकली लाइनले पनि काटेको रहेछ होरिजोन्टली लाइनले पनि काटेको रहेछ त यो एउटा 0 जहाँ मेरो माउस घुमिराखेको छ यो डबल क्रस्ट भएकोले डबल क्रस्टमा +200 गर्ने 0 + 200 गरे लास्टमा आयो 200 त्यसैले हामीले यो पर्फर्मेन्सलाई टेबल भित्र एक्ट गर्यौं अब हामीले यहाँ यो टेबलमा देखेका जिरोहरुलाई फेरि पुरानै शैलीबाट काट्ने अर्थात् रोबाट सुरु गर्ने रोले भ्याएन भने कोलममा फेरि सर्ने त्यसैले एउटा मात्रै 0 भएको रो खोजौं सुरुवात x बाट x भन्ने रोमा कतिवटा 0 छ भन्दा एउटा मात्रै 0 भएकोले यो 0 लाई के गर्ने भन्दा बक्स आउने बक्स बनाउने अनि x भन्ने रोलाई हेरेकोले हामीले यो 0 लाई काट्ने गरी d भन्ने कोलमलाई काटिदिन्छौं ड्यान्टेरन गरेर काटे फेरि अब y मा जाउँ y भन्ने रोमा कतिवटा 0 भन्दा एउटा मात्रै 0 भेटियो किनकि d को तलपट्टिको यो 0 लाई काउन्ट गर्न पाइदैन यो एउटा मात्रै 0 भेटियो त आखिरमा एउटा मात्रै 0 भएकोले फेरि यसलाई के गर्ने बक्सले इन्क्लोज गर्ने अर्थात् बक्स आउने y भन्ने रो हेरेकोले यो बक्समा हामीले कोलम काट्नु पर्यो अर्थात् हामीले भर्टिकल लाइन काट्नु पर्यो सी भन्ने कोलमलाई काट्न पुग्यो त्यसैले फेरि z भन्ने लाइनमा जाउँ z भन्ने रोमा 1500 मात्रै छ अनि 0 भेटिएन छाड w भन्ने रोमा जाउँ दुईवटा 0 भेटियो यसलाई पनि छाड किनभने एउटा मात्रै 0 खोजेको एक भन्दा कम पनि छोड्नु पर्यो एक भन्दा बढी भेटे पनि छोड्नु पर्यो त z मा दुईटा 0 सरी एउटा पनि 0 छैन छाडम w मा दुईटा 0 छ छाडम त्यसै w पछि हामीले रोको कुरा भ्यायौं अब खोल्नमा जाउँ भन्नु भन्दा पहिले एकचोटी फेरि माथिबाट चेक गरेर आइदिनु कहीं भेटिएको हाल्छ कि लारोस् x को सामनेमा हेर्नै परेन बक्स बनिसकेको छ y को सामनेमा हेर्नै परेन बक्स बनिसकेको छ z मा 0 भेटिएन w मा 0 बढी भयो त्यसैले दोहोर्याएर चेक गर्दाखेरि पनि सिंगल 0 भेटिएन रोमा त्यसैले अब कहाँ जाने भन्दा कोलममा अब कोलम ए मा जाउँ ए भन्ने कोलममा हेरौँ त 1200 900 1000 र लास्टमा 0 त ए भन्ने कोलममा सिंगल 0 भेटियो कि भेटिएन भन्दा भेटियो त्यसैले यो 0 लाई हामीले के गर्ने भन्दा बक्सले इन्क्लोज गर्ने बक्स बनाइने बक्स बनाउने बित्तिकै लाइन त काट्नु पर्यो यो लाइन कसलाई काट्ने भन्दा तपाईहरुको दिमागमा उत्तर आइसक्यो किनकि ए भन्ने त हामीले कोलम हेरेका थियौं कोलम हेर्दा रो काट्नु हो नि त त्यसैले हामीले w भन्ने रोलाई काट्नु पर्यो काटिसके पछाडी अब हामीले हेरौं त 0 कहीं पनि बाँचेकै छैन त अब भए जतिको सबै 0 काटिसक्यौं हेर्न पनि पाइयो बी लाई फेरि दोहोर्याएर हेर 0 छैन सी लाई हेर्नै परेन बक्स बनिसकेको छ डी लाई हेर्नै पर्यो भने 0 त छैन त अब 0 छैन भनेपछि हामीले गर्ने के भन्दा त्यही अब स्ट्रेट लाइनको संख्यालाई गन्ने हेर्नुस् त तलपट्टि नम्बर अफ स्ट्रेट लाइन्स 3 किनकि दुईटा भर्टिकल एउटा होरिजोन्टल तीनवटा लाइन आयो तलपट्टि नम्बर अफ रोज कोलम्स गन्दाखेरि 4 छ यो दुईटा बराबर छैन त्यसैले नट इक्वल भनेर लेख्यौं यो नट इक्वल भएकै कारणले गर्दा हामीले के भन्यौं सो द सोल्युसन इज नट अप्टिमल सोल्युसन अप्टिमल भएन हेर्नुस् है हिजो भन्दा अलि फरक देखिसक्यो हिजो हामीले टोटल अपरेसन टेबल बनाउँदा एन्सर आइसकेको थियो तर अहिले टोटल अपरेसन टेबल बनाउँदा पनि एन्सर नआउने अवस्था हुँदो रहेछ है त भनेपछि हरेक प्रश्नमा टोटल अपरेसन टेबल सम्म पुग्नै पर्छ भन्ने बाध्यता पनि होइन रहेछ अनि टोटल अपरेसन टेबल बनाइदियो भन्दैमा एन्सर मिल्नै पर्छ भन्ने पनि बाध्यता होइन रहेछ त्यसैले यो टेबल नम्बर 4 मा बनाइएको टोटल अपरेसन टेबलबाट एन्सर आएन एन्सर नआइसकेपछि पाँचौं टेबल पनि बनाउनु पर्यो पाँचौं टेबलको नाम के भन्दा पाँचौं टेबलको नाम पनि फेरि टोटल अपरेसन टेबल नै रहन्छ
यो भयो टोटल अपरेसन टेबलको पार्ट 1। अब पार्ट 2 मा जानु पर्यो। धुम 1 धुम 2 गर्दै अहिले धुम 4 चलिरहेछ नि हैन, शोभित बस्नेतको भाइ के रे जयकिशन बस्नेतको लागि भने पछाडी हाम्रो टोटल अपरेसन टेबल 1 भयो यो। अब टोटल अपरेसन टेबल 2 तिर जानु पर्यो। त्यसैले मैले यहाँ सेकेन्ड टेबलमा जानु पर्ने भएकोले लास्टमा गरे यहाँ मैले टोटल अपरेसन टेबल 2 भनेर देखाउनु पर्छ हुन्छ। त्यसैले यसलाई ब्र्याकेटमा 1 लेखिदिए। अब 1 मा जानको लागि सरी टेबल टोटल अपरेसन टेबल सेकेन्डमा जानको लागि अर्थात् 5औं टेबल नम्बर 5 मा पुग्नको लागि टेबल 4 को इन्फर्मेसन हामीलाई चाहिने भएकोले यो इन्फर्मेसनलाई जस्ताको त्यस्तै पिक्चर बनाएर म अर्को पेजमा लादैछु। हेर्दै गर्नुस्, यही भ्यालु जस्तो छ त्यस्तै भ्यालु म अर्को पेजमा लादैछु। त्यो टेबल मैले ल्याइसकेँ। टोटल अपरेसन टेबल 1 को भ्यालु मैले यहाँ ल्याएँ अनि यहाँ टेबल नम्बर 5 बनाउँछु। टेबल नम्बर 5 यो सेकेन्ड एटेम्प्ट हो है त, धुम 2 भनेको। अब यो टोटल अपरेसन टेबलको सेकेन्ड एटेम्प्ट बनाउनको लागि हामीले गर्छौं के भन्दा छेउमा परफर्मिङ लेख्छौं। परफर्मिङ लेख्ने तरिका तपाईहरुलाई थाहा होला। के भन्छ भन्दा टोटल अपरेसन टेबल बनाउँदा जस्ट प्रिसिडिङ टेबल मध्येको सबैभन्दा अनक्रस्ट मध्येको सबैभन्दा मिनिमम। सबभन्दा मिनिमम मात्रै फेरि सम्झेला नि, फेरि कुरो बिग्रेला। सबभन्दा मिनिमम हेर्दाखेरि त 0 होला नि त, कटेकोलाई हेर्ने हो भने त अनक्रस्ट मध्येको। सबभन्दा मिनिमम मात्रै भन्छौ अनि सबभन्दा मिनिमम त टेबलमा त 0 पनि छ नि त, किनकि क्रसलाई हेर्न हुँदैन भन्ने कुरो बिर्सिनु भएन है त। अनक्रस्ट मध्येको मिनिमम ख्याल गरौँ है, ख्याल गरौँ। तपाईहरुलाई पहिलो दिन थ्योरी पढाउँदा पनि मैले व्यापक रूपमा भनेको छु, नोट्सहरु पनि तपाईहरुलाई शेयर गरिसकेको छु। ल अनक्रस्ट भनेको 1200 600 900 400 1000 र 500। यो अनक्रस्टहरु मध्येको सबैभन्दा मिनिमम भ्यालु त कति हो? 400 हो नि त। त्यसैले यही 400 लाई माइनस गर्ने अनक्रस्टबाट, डबल क्रस्टमा गएर जोड्ने, सिंगल क्रस्टलाई कन्स्ट्यान्ट गर्ने, त्यही कुरोलाई यहाँ परफर्मिङ भनेर लेखिदिने। ड्याङ ट्याङ गर्दै कहाँ गयो दाइ बाबु? आयो परफर्मिङ 400 फ्रम अनक्रस्ट प्लस 400 टु डबल क्रस्ट, सिंगल क्रस्टलाई कन्स्ट्यान्ट। हेर्नुस् त्यसै मेरो माउसले हेर्नुस्, 1200 छ, 1200 बाट 400 घट्यो भने यहाँ आउँछ 800। फेरि अर्को 600, 600 बाट 400 घट्यो भने 200। सी को तलपट्टि भएको 200 सिंगल क्रस्ट थियो, 200 नै हुने भयो। डी को तलपट्टि भएको 0 भनेको 0 नै हुने भयो, किनकि त्यो सिंगल क्रस्ट छ। वाई भन्ने लाइनमा 900 अनक्रस्ट हो, 400 घटेपछि 500। त्यसपछि अर्को 400 छ, 400 बाट फेरि 400 नै घट्यो भने 0 हुन्छ। अनि त्यसपछि अर्को 0 थियो, त्यो सिंगल क्रस्ट त्यसलाई 0, लास्टको 0 फेरि 0 हुन्छ, किनकि त्यो सिंगल क्रस्ट छ। जेड भन्ने लाइनमा जाउँ, 1000 भन्ने छ, 400 घट्यो भने 600। फेरि अर्को 500 छ, 500 बाट 400 घट्यो भने 100। फेरि अर्को 100 को ठाउँमा 100 नै लेख्नु पर्ने भयो, किनभने हाम्रो सिंगल क्रस्ट। अनि डी भन्ने लाइनमा 0 छ, 0 भन्ने आयो, किनकि त्यो सिंगल क्रस्ट हो। डब्लु भन्ने रोमा जाउँ, ए को तलपट्टि 0 छ, 0 नै राख्ने भयो सिंगल क्रस्ट। बी को तलपट्टि 0 छ, 0 नै राख्ने भयो डबल क्रस्ट। सी को तलपट्टिको 0 लाई के गर्ने भयो भन्दा प्लस 400 गर्नुपर्ने भयो, 400 आयो। किन प्लस 400 गरेको भन्दा डबल क्रस्ट हो नि त। अनि डी भन्ने तलकोपट्टि भ्यालु 200 छ, यो 200 को ठाउँमा कति भएर बस्छ होला? 600 हुन्छ होला, किनकि 200 भनेको डबल क्रस्ट हो। डबल क्रस्टमा प्लस 400 गर्ने भनेर यहाँ लेखेको छु नि त। मैले भनेको कुरो मानेको होइन है, यहाँ लेखेको कुरो मान्ने। किन यस्तो गरेको भन्दा प्रदीप सरले भन्नुभएको थियो, त्यही भएर मानेको भन्ने कुरो नगरौँ। प्रदीप सर भनेको त एउटा पात्र मात्रै हो, कन्सेप्टलाई मान्ने हो कि कुरो बुझ्नुभयो त। मेरो ठाउँमा अर्को सरले पढाउँदा पनि यही पढाउनु, केही फरक पर्दैन। अलि शैली फरक होला हैन, अलि म छुच्चो खालको सर छु, त्यति मात्रै कुरो हो हैन। विद्यार्थीहरूले प्रश्न सोद्धाखेरि अलिअलि मलाई चाहिँ पहिला पढ्नुस् भन्ने कुरो मेरो बानी छ। आफूले नपढेर प्रश्न सोद्धाखेरि अलिकति थोरै मलाई पनि दुःख लाग्छ, किनकि मर्ने गरी बुझाए जस्तो लाग्छ। अनि पढ्दै नपढेर डाइरेक्ट प्रश्न सोद्धाखेरि अलिक पढ्दिउन् भन्ने मेरो मनमा चाहना लागिरहेछ। त्यसले हामीले यसरी टोटल अपरेसन टेबल हामीले चाहिँ बनायौं। टोटल अपरेसन टेबल 0 आइसक्यो। 0 आइसके पछाडी के गर्ने भन्दा यो 0 लाई काट्ने, किन 0 ल्याएपछि 0 त काट्नु पर्यो नि त, नियम त त्यही। फेरि हेरौँ उही तरिका, पुरानै तरिका। सिंगल 0 एक्स भन्ने लाइनमा कहाँ छ? एउटा सिंगल 0 भेटियो। सिंगल 0 भेटेपछि यसलाई बक्स्याउने, बक्स्याएपछि भर्टिकल लाइन काट्ने अर्थात् डी लाई काट्ने। त्यसैगरी वाई मा जाउँ, वाई मा अब कतिवटा 0 छ भन्दा 2 वटा 0 छ। 2 वटा 0 भएकोले के गर्ने भन्दा यसलाई लिभ गरौँ, छोडौँ। जेड मा जाउँ, जेड मा कतिवटा 0 भेटियो? लौ न एउटा पनि 0 भेटिएन, यसलाई पनि छाडौँ। डब्लु मा जाउँ, कतिवटा 0 भेटियो? 2टा 0 भेटियो, एउटा 0 होइन रहेछ, त्यसैले यसलाई पनि छाडौँ।
अब डब्लु बढेपछि म अब कोलममा जान्छु, रो त भइसके म कोलममा जान्छु भन्न त पाइयो, तर भन्नुभन्दा पहिले एकचोटि दोहोऱ्याएर चेक गर्ने। फेरि एक्समा जाउँ, बक्स बनिसकेका चाहिँ हेर्नु परेन, रिचेकिङ हानेको कि। वाइमा जाँदा दुईटा जिरो छोडौँ, जेडमा एउटा पनि जिरो भेटिएन छाडौँ, डब्लुमा दुईटा जिरो भेटियो छाडौँ। दोहोऱ्याएर चेक गर्दा फेरि पनि सिंगल जिरो भेटिएन। अब बल्ल हामी कोलमतिर जाने हो। त्यसो भए कोलममा जाँदाखेरि ए भन्ने कोलममा जाउँ। ए भन्ने कोलममा कतिवटा जिरो छ? एउटा मात्रै जिरो छ। एउटा मात्रै जिरो भएकोले हामीले के गर्ने? यसलाई बक्स आउने, बक्स आयौँ। ए भन्ने कोलम हेरेकोले अब के गर्नु पर्यो? डब्लु भन्ने रो काट्नु पर्यो। त्यसपछि डब्लुलाई काटियो। ए लाई हेरेपछि अब पालो बी को। बीमा अब कतिवटा जिरो भन्दा एउटा मात्रै जिरो, तलको जिरो त कटिसकेको छ नि त। नहेर्ने एउटा मात्रै जिरो भएकोले यसलाई के गर्ने? यसलाई बक्स आउने, यसलाई बक्सले इन्क्लोज गर्ने। बी भन्ने कोलम हेरेकोले यो बक्स भएको रो अर्थात् वाइ भन्ने रोलाई काट्नु पर्ने। कति सजिलो गरेका छ कि, यसलाई काटियो। अब सी लाई हेर्दाखेरि पनि जिरो भेटिएन। अब हेर्नै पर्दैन, किनकि यसो झलक्क हेर्दाखेरि पनि कहीँ पनि जिरो बचेन क्या। जिरो नबचिसकेपछि के गर्ने? उही हो, लेख्ने तलपट्टि नम्बर अफ स्टेट लाइन्स गरौँ त कतिवटा छ? 3टा छ। फेरि अब नम्बर अफ रोज कोलम्स गर्दाखेरि गलत छ। लौन नि फेरि पनि बराबरी अघि टोटल अपरेसन टेबल 2 बनाउँदा पनि फेरि एन्सर नआउने अवस्था हुन पनि सक्दो रहेछ भनेर देखाउनको लागि पनि त मैले यो हिसाब बनाएको नि त। त्यसैले ला मेरो एन्सर पो बिग्रेको कि भन्ने कुरो होइन। जबसम्म रो कोलमको संख्या जति स्ट्रेट लाइनको संख्या आउँदैन तबसम्म हाम्रो प्रयास अनावरत रूपमा अगाडि बढिरहेछ। आत्तिन हुँदैन, आत्तिने पनि होइन, सजिलो रहेछ भनेर मात्तिने पनि होइन। त्यही आत्तिने र मात्तिने विद्यार्थीहरूले हिसाब इक्जाममा बिगार्छन्। अनि पढुन्जेल राम्रो पढे पनि मार्क्स चाहिँ मरे परि राम्रो आउँदैन। त्यस्तै विद्यार्थीहरूको लागि, किनकि सजिलो भनेर फुरुङ्ग फुर्किने अनि अलिकति थोरै गाह्रो आयो ला मैले सक्दिनँ भनेर लिभ आउट गरिदिनु छोडिदिनु। त्यस्तो काम त गर्दैन गरौँला। त यो दुईटा बराबर छैन भन्ने कुरो हामीले यहाँ लेख्छौँ नट इक्वल। नट इक्वल भएकोले हामीले के गर्छौँ? सो द सोल्युसन इज नट अप्टिमल। अब टेबल नम्बर 5 अर्थात् सेकेन्ड टोटल अपरेसन टेबलबाट पनि एन्सर आएन। 5th टेबलले पनि एन्सर नदिएकोले हामीले अब 6th टेबल हाल्छौँ। 6th टेबलको नाम के हो भन्दा टोटल अपरेसन टेबल एकचोटि बनिसकेपछि अर्को टेबलको नाम पनि फेरि टोटल अपरेसन नै हुन्छ नि त। त्यसैले फेरि पनि टोटल अपरेसन टेबल, तर त्यो ब्र्याकेटमा के लेख्नुपर्छ? 3 अर्थात् थर्ड एटेम्प्ट। अनि हामीले 6th नम्बरको टेबल बनाउँदै गर्दा 5th नम्बर टेबलको इन्फर्मेसनलाई क्यारी आउट गर्नुपर्ने भएकोले यो भ्यालुलाई मैले कपी गरेर चित्र बनाउँदै अर्को पेजमा सार्दैछु। यहाँको भ्यालु के कस्ता छन् यसो आँखा पुर्याउनुस्। यही भ्यालु अर्को टेबलमा सर्दैछ। च्याप्प पारेर म अलि चेन्ज गरेँ। 5th टेबल टोटल अपरेसन टेबल 2 को ठ्याक्कै यही चित्र मैले अघि बनाएको थिएँ, अहिले चित्र बनाएर राखेँ। अब हामीले गर्छौँ के त? 6th प्रयास अर्थात् टेबल नम्बर 6 टोटल अपरेसन टेबल ब्र्याकेटमा थर्ड पार्ट है त 2 3 आयो। अब गर्ने के भयो भन्दाखेरि हामीले परफर्मिङ। ल परफर्मिङमा के गर्ने भन्दा हामीले अघि नै भनिसकेका छौँ है त। अनि लौन नि 5 मार्क्सको हिसाब कत्रो हो भनेर लेख्नु भएको छ एकजना विद्यार्थीले, सरी शोभाले। 5 मार्क्सको हिसाब होइन यो हिसाब आउने बेलामा त्यो बेलामा एक्जामिनेसनमा 10 मार्क्सको लागि आएको थियो। यो एनुअल एमबिएसमा आएको थियो, 10 मार्क्सको लागि आएको थियो। 5 मार्क्समा तपाईँहरूलाई योभन्दा अलिकति कम काम गर्ने खालको हिसाब देला है त। कम काम गर्ने खालको हिसाब दियो भने तपाईँलाई त्यो अनुसारको मार्क्स पनि कम भएको हुन्छ है त। अनि मैले अहिले लामो हिसाब किन गरेको भन्दा नि यति धेरै लामो हिसाब गरेकोले त तपाईँले धेरै सुन्ने मौका पाउनुभयो। धेरै सुन्ने मौका पाएकोले बुझ्ने पनि प्रयास गर्दै हुनुहुन्छ। तसर्थ यो एउटा हिसाबको माध्यमबाट सबै कुरो देखाउन सकौँ भनेर नै लामो हिसाब छानेर देखाएको। तर यतिकै लामो इक्जाममा आउँछ भन्ने कुरो चाहिँ होइन। लामो हिसाब आइहाल्यो भने मार्क्स पनि बढाएर दिन्छ नआत्तिनु है। त्यसै परफर्मिङमा हामीले गर्ने के भनेको छ भन्दा हामीलाई अनक्रस्ट भ्यालु मध्येको सबैभन्दा मिनिमम भ्यालु, क्रस्ट मध्येको मिनिमम गर्ने होइन नि। फेरि क्रस्ट मध्येको मिनिमम त 0 पनि भेट्छ नि त कहिले, 0 को त मिनिमम हुँदैन। त्यसैले अनक्रस्ट मध्येको मिनिमम 800 200 यहाँ पनि 200 तलपट्टि हेर्दा 600 100 र 100। अनक्रस्ट मध्येको सबैभन्दा मिनिमम भ्यालु कति छ भन्दा 100 रहेछ नि त। त्यसैले 100 फ्रम -100 फ्रम अनक्रस्ट प्लस 100 टु डबल क्रस्ट सिंगल क्रस्टलाई क्रस्ट गर्नु। त्यसैले यो पर्फर्मेन्सलाई यहाँ कायम गरौँ। म अलिकति छिटो गरेँ, थोरै 1-2 सेकेन्ड छिटो गर्छु। 800 छ अनक्रस्ट भएकोले त्यहाँ 700। त्यसपछिको 200 लाई के गर्ने भयो? 100 गर्ने भयो, अनक्रस्ट थियो। फेरि त्यसो भए सी को तलपट्टि भएको 200 लाई फेरि 100 गर्ने भयो, अनक्रस्ट।
डी को तलपट्टि भएको जिरोलाई के गर्ने भयो जिरो नै लेख्ने भयो किनकि सिंगल क्लस्ट वाई भन्ने लाइनमा जाउँ 500 छ त्यो 500 लाई 500 ले लेख्ने भयो किनकि त्यो सिंगल क्लस्ट त्यसपछि 500 को राइट ह्यान्ड साइडमा भएको जिरोलाई फेरि जिरो नै लेख्ने भयो सिंगल क्लस्ट त्यसको राइट ह्यान्ड साइडमा भएको फेरि जिरो छ त्यसलाई पनि जिरो गर्ने भयो सिंगल क्लस्ट अनि त्यो डी को तलपट्टि भएको एउटा जिरो छ वाई को सामने आएको त्यसलाई चाहिँ के गर्ने भयो भन्दा 100 गर्ने भयो किनकि त्यो जिरो भनेको डबल क्रस्ट हो डबल क्रस्टमा जोड्ने भनेको छ कति सजिलो छ जेड भन्ने लाइनमा जाउँ 600 को ठाउँमा 500 हुने भयो 100 घटेर बी को तलपट्टि 100 थियो 100 बाट 100 घट्ने त्यसपछि जिरो अनक्रस्टबाट घटाउने भनेको छ फेरि सी को तलपट्टि पनि फेरि 100 छ त्यो पनि अनक्रस्टबाट माइनस 100 गर्ने भनेको छ त्यसैले जिरो त्यसको छेउमा भएको हाम्रो राइट ह्यान्ड साइड भएको जिरोलाई जिरो नै लेख्ने भयो अब डब्लु भन्ने लाइनमा जाने जिरो छ त्यो जिरो नै लेख्ने भयो सिंगल क्लस्ट भएकोले त्यसको राइट ह्यान्ड साइडमा भएको जिरोलाई फेरि पनि जिरो लेख्ने भयो किनकि सिंगल क्लस्ट त्यो भन्दा राइट ह्यान्ड साइडमा भएको 400 देख्दै हुनुहुन्छ 400 लाई पनि 400 नै लेख्ने भयो किनकि केही पनि नगर्ने कन्स्ट्यान्ट राख्ने अंक सिंगल क्लस्ट भएकोले अनि सबैभन्दा लास्टमा देखेको जुन 600 छ 600 भएको ठाउँमा कति हुन्छ होला भनेर अन्दाज गरिसक्नुभयो त्यहाँ प्लस 100 गर्दा 700 हुन्छ किनकि त्यो डबल क्लस्ट हो यसरी हामीले अब के थप्ने जिरो थप्ने काम चाहिँ गर्यो जिरो त बढ्यो नि त यो दुई ठाउँमा त जिरो बढ्यो यसरी जिरो ल्याउने काम गरिसकेपछि यी जिरोहरुलाई फेरि काट्न थाल्ने काट्नको लागि फेरि उही त हो नि पारा पुरानै एउटा मात्रै जिरो भएको कहाँ छ त्यसलाई खोज्ने एउटा जिरो भेटेपछि त्यसलाई बक्स्याउने रोबाट हेरेको थियो भने कोलम काट्ने कोलमबाट हेरेको थियो भने रो काट्ने कस्तो एउटै कुरो दोहोरै छ क्या एउटै कुरो दोहोरै भएको कुरोलाई पनि फेरि विद्यार्थीहरुले सर एकचोटि फेरि भन्दिन्न भन्नुहुन्छ अनि मलाई त थ्यास त्यो आत्महत्या गर्न मन लाग्छ यस्तो बुझ्ने गरी पढाइदिया जस्तो लाग्छ विद्यार्थीले त्यही कुरो फेरि दोहोर्याएर सोध्दिनुहुन्छ मलाई एन्सर भन्न अप्ठ्यारो लाग्ने होइन क्या तर के हुन्छ भन्दा अलि मनमा खिन्नता लागिदिन्छ अनि त्यस्तो प्रश्न सोधिदिने बित्तिकै छ्यास मेरो यो उत्साह जति सबै भुस्स उडेर जान्छ बेलुनमा कसैले पिन हान्दिए जस्तै ल त्यसैले बडा कन्सन्ट्रेसन दिनु होला अब हेर्नुहोस् त एक्स भन्ने लाइनमा कतिवटा जिरो भन्दा एउटा मात्रै जिरो यो जिरोलाई हामीले बक्स बनाउने यो जिरोलाई हामीले बक्स बनायौं यो एक्स भन्ने रो हेरेकोले हामीले डी भन्ने कोलमलाई काटिदिने कस्तो मिठो तरिकाले काटियो वाई भन्ने लाइनमा जाउँ रोमा जाउँ दुईवटा जिरो छ छाडौं जेड भन्ने रोमा जाउँ फेरि दुईटा जिरो छाडौं अनि डब्लु भन्ने रोमा जाउँ फेरि दुईटा जिरो छाडौं त्यसैले रोलाई छाडेपछि कोलम थियो तर कोलममा जानु भन्दा पहिले हामीले फेरि दोहोर्याएर चेक गर्नुपर्छ भनेको हो नि त हैन र त्यसैले हामीले फेरि दोहोर्याएर हेरौँ त एकचोटि रोतिरबाटै एक्स भन्ने रोलाई हेर्नै परेन सामनेमा बक्स बनिसकेको छ वाई भन्ने रोमा साच्चै के फेरि दुईटा जिरो अझै पनि रहेछ जेड भन्ने लाइनमा पनि दुईटा जिरो नै रहेछ डब्लु भन्ने रोमा पनि दुईटा जिरो नै रहेछ भने कुनै पनि एउटा त्यस्तो रो भेटिएन जहाँ एउटा मात्रै जिरो होस् भने दोहोर्याएर चेक गर्दाखेरि पनि एउटा मात्रै जिरो नभेट्नु भनेको हामीले त्यो प्रश्नमा रोबाट कुरा पूरा भएन भन्ने कुरो संकेत भयो रोबाट कुरा पूरा नभइसकेपछि बल्ल हामी कोलमतिर जाने भयो कोलमतिर जाँदाखेरि हामीले ए भन्ने कोलममा एउटा मात्रै जिरो कहाँ भेटियो भन्दा ई डब्लु को सामने भेटियो त त्यसैले यो एउटा जिरोलाई बक्स बनाउने यसलाई हामीले बक्स बनाइदिने अब डब्लु भन्ने ए भन्ने कोलममा एउटा बक्स बनिसकेपछि यो बक्स भएको जिरोलाई काट्दा डब्लु भन्ने रोलाई काट्ने हो किनकि कोलम हेर्दा रो काट्ने भनेको छ नि त त्यसैले ए भन्ने कोलमलाई हेर्नु पालो के को भन्दा अब बी मा जाउँ बी मा कतिवटा जिरो छ हेर्नुस् त दुईवटा जिरो एउटा मात्रै जिरो खोज्दै थियो दुईटा जिरो भेटियो के गर्ने भन्दा छाड्ने सी मा जाउँ कतिवटा जिरो दुईटा जिरो छाड डी लाई हेर्नै पर्दैन किनकि डी को सामनेमा बक्स बनिसकेको छ त्यसैले अब हामीले बी मा पनि बी भन्ने कोलममा पनि भेटिएन सी भन्ने कोलममा पनि सिंगल जिरो भेटिएन अनि ए र डी लाई हेर्नै पर्दैन किनकि ए र डी को सामनेमा बक्स बनिसकेको छ त्यसैले कहाँ जाने भन्दा रोमा जाने तर रोमा जानु भन्दा पहिले एकचोटि फेरि कोलमलाई दोहोर्याएर चेक गर्ने किनकि कोलमबाट रोमा जाँदाखेरि फेरि एकचोटि कोलमलाई चेक गर्नु होला रोबाट कोलममा जाँदा फेरि एकचोटि रोलाई नै चेक गर्नु होला डबल चेक गरेपछि बल्ल हामी हाम्रो ट्रान्सफर गर्ने कि रोबाट कोलमतिर अथवा कोलमबाट रोतिर हामी रोमा जानु भन्दा पहिले एकचोटि कोलम फेरि कोलममै हेर्नु ए भन्ने कोलमलाई हेर्नै परेन बक्स बनिसकेको छ बी भन्ने कोलममा दुईटा जिरो नै भेटियो सी भन्ने कोलममा फेरि दुईटा जिरो डी भन्ने कोलमलाई हेर्नै पर्यो भने दोहोर्याएर चेक गर्दाखेरि पनि
कुनै पनि कोलममा सिंगल जिरो भेटिएन त्यसपछि अब हामी रोमा जाउँ एक्स भन्ने रोमा जाउँ किनकि रोबाट कोलम कोलमबाट रो फेरि कोलमबाट रोबाट कोलम यसरी हेर्दै जानुपर्छ एक्स भन्ने कोलममा हेर्नुस् एउटा पनि जिरो छैन वाइ भन्ने रोमा हेर्नुस् एक्स भन्ने रो भन्दा एउटा पनि जिरो भेटिएन वाइ भन्ने रोमा दुईवटा जिरो भेटियो छाडम जेड भन्ने रोमा हेर्नुस् दुईटा जिरो भेटियो छाडम डब्लु भन्ने रोलाई हेर्दै पर्यो अब रोमा फेरि हेर्दाखेरि दुईटा जिरो नै मात्रै देखियो अब फेरि रोलाई पनि छाडेर अब कहाँ जाने भन्दा फेरि भन्नु होला कोलममा जाने ए बाबा भर्खर हामी कोलमबाट रोमा आएको हो कि अनि कोलमबाट रोमा रोबाट कोलममा फेरि रोबाट कोलममा कोलमबाट रोमा रोबाट कोलममा गराइ गरेर शरबत बनाउन खोजेको त होइन नि हैन एउटा जगको पानी अर्कोमा अर्को जगको पानी अर्कोमा कागती चिनी मिसाएर शरबत त बनाएको होइन त्यसले हामीले हुन त यो कुरो नभएर मैले ठाडै अघि नै थाहा पाइसकेको थिएँ यो केसी हो तर म एज अ टिचरको आँखाले भन्ने होइन नि त तपाईहरु एक्जामिनेसनमा हुनुहुन्छ भन्ने तरिकाले पढाउनु खोजेको के त्यसैले एक्चुअली रोमा हेर्ने रोबाट भएन भने कोलममा हेर्ने फेरि कोलमबाट अनि फेरि त्यो रोमा पनि जाने प्रयास गर्ने दुई तीन चोटि ट्राई गर्नुहोस् फेरि मैले दिएला वाइ भन्ने रोमा दुईटा जिरो छाड बी भन्ने रोमा सरी जेड भन्ने रोमा पनि दुईटा जिरो छाड अनि कोलममा जाँदा बी भन्ने कोलममा पनि दुईटा जिरो छाड सी भन्ने कोलममा पनि दुईटा जिरो छाड अब सबै कुरो छाडेपछि के गर्ने अब संसार छाड्ने त होइन होला हैन त गर्ने के त भन्दा हामीले रोबाट कोलम र कोलमबाट रो दुवैतिरबाट हेरिसक्दा सिंगल जिरो भेटिएन भने गर्ने के त भन्दा भन्नुहुन्छ होला के विद्यार्थीले अब टेबल नम्बर 7 मा जाने भन्नुहुन्छ भन्ने गर्नु भएको थियो कि पहिले फिजिकल क्लास पढाउँदाखेरि मैले सोच्छु नि त अहिले पो तपाईहरुलाई मैले आज बोल्ने मौका कम दिएको छु किनकि मैले भनेकै कुरो सुन्दा बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ त्यही भएर मैले आज इन्टरेक्सनको पार्टलाई अलिक कम गराइदिएको छु हेर्नुस् है त विद्यार्थीहरूले के भन्नुहुन्थ्यो अब टेबल 7 मा जाने सर भन्नुहुन्थ्यो ए बेइज्जती हो मैले विद्यार्थीलाई भन्ने पारा के ए बेइज्जती हो टेबल एउटा टेबलबाट अर्को टेबलमा जानको लागि त पहिला जिरो त कटिसक्नु पर्यो नि त यहाँ जिरो कटेपछि बल्ल न हामी अर्को टेबलमा जाने जिरो देख्दा देख्दै हामी त अर्को टेबलमा जाने त कुरो भएन त पहिला जिरोलाई स्ट्रेट लाइनले काटौं अनि बल्ल टेबल 7 मा जाने कि नजाने भन्ने कुरो योजना पछि किनकि लाइनको संख्या गनिन्छ अनि रो कोलमको संख्या बराबर भएन भने बल्ल न टेबल 7 मा अथवा 8 मा अथवा 9 मा कता जानु पर्ने जानला यहाँ त जिरो कटेकै छैन जिरो त काटेकै छैन भने टेबल अर्कोमा जाने त कुरा आएन त्यसो भए सिंगल जिरो भेटिएन नि सर भन्छ सिंगल जिरो भेटिएन भने गर्ने के भन्दा नि हामीले आफैले काट्नु त पर्यो हामीले के गर्छौं त भन्दा लिफो र फिफो भन्ने रुललाई फलो गर्छौं यहाँ मन्दिर दालले कमेन्ट गरिसक्नुभयो लिफो फिफो भनेर किनकि यो भन्दा अगाडि पढाउने बेलामा सम्भवतः उहाँ पनि बस्नु भएको थियो होला आज रिभिजनको कुरा पनि हो ल हेर्नुस् कि त बडा लिफोबाट कि त भने फिफोबाट त लिफो र फिफोमा जानु पर्छ भन्ने कुरो यहाँ त सुनियो अब विद्यार्थीहरुले आदि कुरो सम्झिँदै फेरि पढाउँदै सरले त लिफो फिफो भन्नु भएको थियो भनेर अब रोबाट हेर्दाखेरि जिरो नभेट्ने बित्तिकै त्यहीँनिर लिफो ठोकिदिएको थियो लिफो फिफो जाने कुरा नि त्यो बेलामा मात्रै आउँछ रोबाट पनि हेर्ने कोलमबाट पनि हेर्ने रो र कोलम दुवैतिरबाट हेरिसक्दा पनि सिंगल जिरो भेटिएन भने बल्ल कि त लिफोबाट कि त फिफोबाट कुनै एउटा जिरोलाई काट्ने हो क्या यो कुरो हामीले सम्झिराख्नु पर्यो यो कुरोलाई मैले एउटा नोटको रूपमा देखाइदिएको छु हेर्नुस् त दुईटा नोट लेखाउँदै छु मैले नोट बनाउन के लेखेको छ यदि रो र कोलम रोबाट मात्र हेर्ने हो नि फेरि कोलम यदि रो र कोलम दुवैतिरबाट हेर्दा पनि सिंगल जिरो भेटिएन भने त्यस्तो अवस्थामा फिफो रुल अवलम्बन गर्दै लिफो लाए पनि तर फिफो लाए हामीले राम्रो मान्छौं फिफो रुल अवलम्बन गर्दै पहिले देखिने जिरोमा बक्स बनाउनु पर्छ र त्यो बक्सलाई कि त रो वाइज कि त कोलम वाइज स्ट्रेट लाइनले काट्नु पर्छ त्यसपछि अर्को बचेको जिरोलाई आफै बक्स बनाएर पहिले जस्तै लाइन काट्नु पर्छ यो रातो लाइनलाई अहिले विचार नगर एकछिन पछि होला अब ई वाइ भन्ने रोमा हेर्यो दुईटा जिरो जेड भन्ने रोमा दुईटा जिरो रोलाई हेर्यो कोलममा पनि बी भन्ने कोलममा दुईटा जिरो सी भन्ने कोलममा जिरो रो र कोलम दुवैतिरबाट हेर्यो रो र कोलम दुवैतिरबाट हेर्दाखेरि सिंगल जिरो भेटिएन गर्ने के त यो चारवटा जिरो मध्येबाट कि फिफो कि लिफो त फिफोलाई राम्रो मानिन्छ त फिफो रुल भनेको सबभन्दा फर्स्ट इन फर्स्ट आउट त यो रो भनेको फर्स्टमा आयो नि त त्यसैले यसलाई फर्स्टमा बक्स बनाइदिनु फर्स्ट इन फर्स्ट आउट बनाइदिनु यसलाई जिरो बनाइदिनु यसलाई बक्स बनाइदिनु यसलाई बक्स बनाइसकेपछि पहिले देखिने जिरोमा बक्स बनाउनु पर्छ र त्यो बक्सलाई कि त रो वाइज कि त कोलम वाइज स्ट्रेट लाइनले काट्नु पर्छ त यो बक्सलाई रो वाइज काट्ने भने वाइ काट्नु पर्यो
कोलम काट्ने भने बी काट्नु पर्यो, जे काटे पनि भयो, तपाईँको इच्छा। फिफो अथवा लिफो रुल लगाइसकेपछि एउटा बक्स बनाउने कि त रो काट्नुहोस् कि त कोलम काट्नुहोस्। अहिलेलाई मैले के गर्दैछु भन्दा वाइ भन्ने रोलाई काटिदिनु। म त बी काट्छु नि भन्न पाउनुहुन्छ है तपाईँले, बी काट्न पनि पाउनुहुन्छ। त्यसै अब मैले बीलाई काटिदिएँ, सरी वाइलाई काटेँ। वाइलाई काटेपछि यो एउटा स्ट्रेट लाइनबाट दुईटा जिरो त कट्यो। अब दुईटा जिरो कट्ने बित्तिकै अब हामीसँग बसेको तलपट्टि दुईटा जिरो दिन्छ, यो दुईटा जिरो हो। अब अर्को बक्स कि त भने बी को तलपट्टिको जिरोलाई बनाउनु पर्यो कि त भने सी को जिरोको तलपट्टि भएको जिरोलाई बक्स बनाउनु पर्यो। अब कुन चाहिँ बक्स बनाउने भन्दा के विद्यार्थीले फेरि के भन्नुहुन्छ, सरले त भर्खर फिफो भन्नुभएको थियो, फर्स्टमा आएकोलाई बनाउने भन्नुहुन्छ। त्यसले जसरी मैले यहाँ बक्स माथिको बी को तलपट्टि बनाएँ, अर्को बक्स त्यसैको तलपट्टि ठ्याक्कै यहाँ मेरो माउस घुमेको ठाउँले हेर्नुहोस् है, यो ठाउँमा बक्स बनाइदिनुहुन्छ। अब यो ठाउँमा बक्स बनाइदिने बित्तिकै त्यसले के भन्न खोजेको भन्दा बी भन्ने एउटा कोलमलाई वाइ भन्ने रो अनि त्यही बी भन्ने कोलमलाई जेड भन्ने रो पनि पाएको भन्ने देखियो त। अनि एउटा बी को लागि वाइ पनि अनि जेड पनि देखिन गयो नि त, अनि सी को लागि त गयो पनि नदेखिने। यसो त गर्न कहाँ पाइएला र, पाउँछ त? पक्कै पनि पाउँदैन। कोइला भने दहीमा चिनी, कोइला भने पानी नि नहुने भन्ने कुरो त गर्न भएन नि त। त्यसो भए हामीले के ख्याल गर्नु पर्दो रहेछ भन्दा नि असाइनमेन्ट प्रब्लम भनेकै 1-to-1 बेसिसबाट एलोकेसन गर्नको लागि डेभलप गरिएको म्याथमेटिकल मोडल हो क्या। त्यसो भए एउटा रोलाई एउटा कोलम, एउटा कोलमलाई एउटा रो भनेर बेसिकली डिजाइन गरिएको हुन्छ। त्यसले बी भन्ने कोलमको लागि वाइ को सामनेमा बक्स बनिसकेको छ, त्यसै बी कै लागि अर्को बक्स बन्नु भएन क्या। यही कुरोलाई तपाईले नबिर्सिनु होला। अर्थात् एउटा रोमा अथवा एउटा कोलममा एउटा मात्रै बक्स बनेको छ, यो कुरो नबिर्सिनु है त। हेर्नुहोस् त, मैले एउटा नोट पनि देखाइदिएको छु। यो नोट नम्बर 2 के नोट नम्बर 2 मा के देखियो त भन्दा कुनै पनि एउटा नोट नम्बर 2 लेख्नु, कुनै पनि एउटा लाइनमा रो अथवा कोलम, लाइन भनेको रो अथवा कोलम, कुनै पनि एउटा लाइनमा दुईवटा बक्स बन्नु हुँदैन। जस्तै कुनै पनि हिसाब बनाएर हेर्नु नि, कहीँ पनि दुईटा बक्स बनेको हुँदैन के। बी भन्ने लाइनमा यहाँ एउटा बक्स पनि छैन, अर्को बक्स होइन क्या। सुरु गर्दा मात्रै फिफो, त्यसपछि बचेकोलाई आफ्नो विवेक प्रयोग गर्नु। त यहाँ बक्स बनाउने बित्तिकै बीलाई वाइ पनि बीलाई जेड पनि भन्ने कुरो त हुन जान्छ। त्यस्तो त गर्न दिनै भएन। मैले अघि नै पनि भनिहालेँ हैन, कोइला भने दहीमा चिनी, कोइला भने पानी नि नहुने भन्ने कुरो गर्नु भएन क्या। त्यसैले अब अर्को बक्स के गर्ने भयो भन्दा यहाँ राख्ने भयो। त यो बक्सलाई मैले यहाँ बनाएँ। यो बक्सलाई यहाँ बनाइसकेपछि माथि लेखेको रातो लाइनलाई पढ्नुस् त। त्यसपछि अर्को बचेको जिरोलाई आफै बक्स बनाएर, बचेको जिरो भनेको आफै बक्स बनाएर पहिले जस्तै लाइन काट्ने। पहिले जस्तै भन्नुपर्दा अघि न काटेको लाइन वाइलाई काटेको भयो नि त। अघि न मैले वाइ भन्ने रोलाई काटेँ नि त। अब यो बक्स बनाएपछि अब मैले कुन गर्ने भने म सी काट्छु भन्न पाइँदैन। यदि मैले अघि नै होरिजेन्टल लाइन वाइ काटेको थियो भने यो बक्सलाई पास गर्ने गरी मैले जेडलाई काट्नुपर्छ, किनकि माथि होरिजेन्टल हो भने तल पनि होरिजेन्टलै काट्नु पर्यो। यदि पहिलो बक्समा तपाईले बी भन्ने कोलमलाई काट्नु भएको थियो भने यो बक्स बनाएपछि तपाईले सी भन्ने कोलमलाई काट्नुपर्छ। त लिफो फिफो रुलबाट जाँदा यदि स्ट्रेट लाइन काट्दै गर्दा पहिलो स्ट्रेट लाइन होरिजेन्टल हो भने सेकेन्ड स्ट्रेट लाइन पनि होरिजेन्टल नै हुनु पर्यो। अर्को पहिलो भर्टिकल छ भने पहिलो पनि भर्टिकल नै हुनु पर्यो। सर किन यस्तो भएको भन्दा नि हेर्नुस् त, तपाईले फर्स्ट बक्समा वाइले भन्ने रोलाई काट्नु भएको छ र जथाभावी तरिकाले अर्को बक्सको लागि सी भन्ने कोलमलाई काट्दिनुहुन्छ भने एउटा जिरो छुटिदिन्छ क्या। त हाम्रो प्रयास थोरै भन्दा थोरै लाइनले बढी भन्दा बढी जिरो कटोस् भन्ने पनि त हो नि। त्यसैले एउटै लाइनबाट दुईटा जिरो कट्ने गरी जाने हो भने नि कटेको जिरोलाई लाइन प्रयोग नगरौँ न। त्यसैले यो जिरोलाई र यो जिरोलाई कट्ने गरी त हामीले त होरिजेन्टल लाइन काट्नु पर्दो रहेछ भन्ने कुरो त सामान्य अवस्थामा दिमाग लाउँदा पनि भन्न सकिने कुरा हो रहेछ त। तर दिमाग लागेन भने गर्ने के भन्दा तपाईले यी माथि लेखेको रातो अक्षरलाई गोखिदिने, किनकि पहिला बुझ्ने प्रयास गर्नुपर्छ। बुझेर भएन भने के गर्नु पर्यो, भोग्नु पर्यो, किनकि दिमागको खेल हो। सकेसम्म मैले बुझाउने प्रयास गरे हो। त्यसैले यो जिरोलाई हामीले बक्स बनाइसकेका छौँ। यो बक्स बनाइसकेपछि हामीले गर्नु पर्यो के त भन्दा मैले अब जेड भन्ने रोलाई काट्नु पर्यो। काटेपछि अब कुनै पनि जिरो बचेको छैन। कुनै पनि जिरो बचेको छैन भनेपछि के गर्नु पर्यो,
त्यसभए हामीले उही हो पुरानो पारा, हामीले रोको संख्या कोलमको संख्या भनेर लेखे जस्तै सबभन्दा पहिले के गर्नु पर्यो त नम्बर अफ स्ट्रेट लाइन्स भनेर लेख्नु पर्यो। नम्बर अफ स्ट्रेट लाइन्स काउन्ट गर्नुस् त कतिवटा छ 1 2 3 तीनवटा होरिजोन्टल अनि डी लाई काटेको भर्टिकल। त्यसैले नम्बर अफ स्ट्रेट लाइन्स भनेको 4 आयो। अनि त्यसको तलपट्टि नम्बर अफ रोज कोलम्स त्यो भनेको पनि 4 वटा छ। अनि त्यसले के भन्दा भन्दा इक्वल भयो। इक्वल भएकोले बल्ल हामीले द सोल्युसन इज अप्टिमल भनेर देख्न पर्यो। सोल्युसन अप्टिमल भनिसकेपछि हामीले गर्नु पर्यो के त हामीले एन्सर निकालेर देखाउनु पर्यो। एन्सर निकालेर देखाउँदा यही टेबलबाट एन्सर आएकोले नि हामीले यो टेबललाई हेर्दै एन्सर तान्ने प्रयास गर्छौं र एन्सर तान्नको लागि हामीले असाइनमेन्ट टेबल बनाउँछौं। च्याप्टरको नाम पनि असाइनमेन्ट हो नि त, त्यसैले असाइनमेन्ट टेबल भनेर भनिन्छ। असाइनमेन्ट टेबललाई कतै कतै एलोकेसन टेबल भनेर लेखेको पनि चलन छ है त। त्यसैले मैले भर्खर यो टेबल नम्बर 6 जुन बनाए यसलाई मैले पिक्चर बनाएर अर्को पेजमा सार्दै छु किनकि त्यहीबाट हाम्रो एन्सर मिलेको नमिलेको थाहा पाउँछ। ल अब गर्ने के भयो भन्दा असाइनमेन्ट टेबल भनेर असाइनमेन्ट टेबल। असाइनमेन्ट टेबलमा नि यो असाइनमेन्ट टेबल देखाए मेसिन्सहरु लेखियो x y z अनि w। w भनेको डम्मी भनेर पनि यहाँ पनि देखाइदिए मैले। जब सरलाई एबीसीडी ई नलेख्नु है त, किनभने x भन्ने मेसिनले कुन जब पाउँछ भन्दा बक्स भनेको ठाउँले हेर्नु पर्यो। जस्तै टेबल नम्बर 6 मा x भन्ने रोमा बक्स कहाँ बनेको छ भन्दा d भन्ने कोलमको तलपट्टि बनेको छ। त्यसैले x भन्ने मेसिनले d भन्ने जबलाई पाउँछ। y भन्ने मेसिनको लागि y भन्ने रोमा y भन्ने रोको लागि हाम्रो बक्स कहाँ बन्यो भन्दा b को तलपट्टि बन्यो। त्यसैले y को लागि b भन्ने जब एलोकेसन गर्नुपर्छ। z भन्ने मेसिनको लागि z रोमा छ। z भन्ने रोमा बक्स कहाँ बनेको छ c भन्ने कोलमको तलपट्टि बनेको छ। त्यसैले z भन्ने मेसिनलाई c भन्ने जब एलोकेसन गर्नुपर्छ। w भनेको डम्मी। अब w भन्ने रोमा कसको तल बक्स बनेको छ e भन्ने कोलमको तलपट्टि। त्यसैले w भन्ने मेसिन अर्थात् डम्मी मेसिनलाई काल्पनिक मेसिनलाई हामीले a भन्ने जब दिने। यसो गर्दा अर्गनाइजेसनको टोटल प्रॉफिट म्याक्सिमम हुन्छ अरे। त्यसैले यो प्रॉफिटको एन्सर कहाँबाट तान्ने भन्दा प्रश्नबाट। जहिले पनि लास्ट एन्सर कहाँबाट ल्याउने भन्दा प्रॉफिट होस् अथवा कस्ट होस् अथवा टाइम होस् लास्टको एन्सरको भ्यालु फ्रम द क्वेशन जहिले पनि प्रश्नबाट। त्यसैले क्वेशनमा के थियो भन्दा त हामीले सम्झिनु पर्यो। क्वेशनको डाटा यही हो। हेर्नुस् त मैले क्वेशनको डाटालाई मैले माथिबाट यहाँ हाइलाइट गरेर देखाइदिँदै छु। यो हो क्वेशनको डाटा। ल पहिला हेर्नुस् x र d। x र d को कम्बिनेसन हेर्नुस् त भ्यालु कति छ 3200। त्यसैले यहाँ 3200 लेख्नु। y र b y अनि b को कम्बिनेसन हो y अनि यहाँको b को कम्बिनेसन कति छ भ्यालु 1300। त्यसैले यहाँ 1300 लेख्नु। अनि z सँग को छ z र c को कम्बिनेसन कति छ भ्यालु 1900। त्यसैले 1900 लेख्नु। w भन्ने रो त यहाँ त w त देखिएन। w भने त काल्पनिक भ्यालु हो नि त। अनि w मा जहिले पनि के हुन्छ 0 हुन्छ भनेर हामीलाई थाहा छ त। त्यसैले हामीले यहाँ 0 लेखिदिनु। अनि यो सबैलाई जोडेर भ्यालु कति आउँछ भन्दा 6400। त्यसैले यो 6400 एन्सर लेख्दा तलपट्टि एक लाइन भाषामा लेखिदिने। त्यसैले हामीले देयरफोर तीन थोकले देयरफोर लेखियो। देयरफोर टोटल म्याक्सिमम प्रॉफिट हाम्रो उद्देश्य प्रॉफिट भएकोले टोटल म्याक्सिमम प्रॉफिट भनेर लेख्नु। यदि उद्देश्य कस्ट भइदिएको थियो भने टोटल मिनिमम कस्ट भनेर लेख्नु। यदि टाइम थियो भने टोटल टाइम भनेर लेख्नु। डाटा जे छ त्यही डाटाको नामलाई हामीले लास्टमा भाषामा एन्सर लेख्ने प्रयास गर्नुपर्छ भन्ने कुरो दृश्य भयो। तसर्थ के लेख्यो त भन्दा देयरफोर टोटल म्याक्सिमम प्रॉफिट इज इक्वल टु रुपीज 6400। यही भयो हाम्रो लागि एन्सर। ल यति भएपछि मैले यो प्रश्नको बारेबाट म्याक्सिमाइजेसनको हिसाब पनि सोल्युसन गरेर देखाइदिए। अनब्यालेन्स्ड भयो भने के गर्ने भन्ने कुरो पनि देखाएँ ओके। अनि इन्टायर स्टेप्सहरु टोटल अपरेसन टेबलको प्रयास पनि धेरै पल्ट गरेको देखाइदिए ताकि हामीले हिसाब गर्दाखेरि हिसाबमा थाहा पाउनु पर्ने कुराहरु केही पनि बाँकी नरहोस् भन्ने कुरो नै मेरो चाहना थियो। र यदि भइसकेपछि अब मलाई जहाँसम्म लाग्छ एक्जामिनेसनमा आउने खालको प्रश्न तपाईहरुलाई आउँछ जुनसुकै प्रश्न। अब ओल्ड इज गोल्डको प्रश्नहरुलाई गर्नु होला। केही समस्या छ भने मलाई ठ्यास्स सोध्नु होला। ल यदि भन्दै मैले आज पढाइदिने कुरा चाहिँ सकाइदिए हैन। पढाइदिने कुराहरु सकाइदिए। तपाईहरुको मनमा केही जिज्ञासाहरु छ भने 1-2 मिनेट तपाईहरुलाई प्रश्न सोध्नको लागि मैले समय छुट्याए है त।
मैले पहिला रेकर्डिङ अफ गर्छु अनि तपाईँलाई क्वेसन सोध्नु होला। स्टप रेकर्डिङ।